नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अहिलेको समसामयिक राजनीतिक विषयमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले यति बेला इलाम दुईको उपनिर्वाचनले मुलुक तातिरहेको छ र सबै दलहरूले खास गरी त्यो इलामको उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाइरहेको छ। इलामको उपनिर्वाचनले नयाँ सन्देश दिन्छ भनेर आकलन गरिँदैछ। खास गरी पुराना र परम्परागत शक्तिहरूलाई नयाँ र स्वतन्त्रहरूले टक्कर दिने आकलन गरिरहँदा पछिल्लो त्यहाँको परिदृश्य के देखिन्छ हामी जान्ने प्रयास गर्नेछौँ। र यसै गरी अहिले एमालेको जारी रहेको यो पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा केपी शर्मा ओलीले आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्दा त्यहाँ तरङ्ग आउने गरी वाम एकताको चर्चा परिचर्चा चलिरहेको बेलामा उहाँले वाम एकता अहिलेलाई आवश्यक होइन र समाजवादी मोर्चाको पनि अहिलेलाई आवश्यकता र सान्दर्भिकता छैन भनिरहनु भएको छ। उहाँको यो सन्देशले राजनैतिक रूपमा अर्को वैकल्पिक प्रजातान्त्रिक शक्तिकै रूपमा आफूलाई विस्तार गर्दै लैजाने एउटा रणनीतिक चाल हो या के, हामी यसबारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना पूर्व मन्त्री समेत रहनुभएका, अहिले पहिचानवादी अभियन्ताको रूपमा पनि सक्रिय रहनुभएका डाक्टर केशवमान साक्य हुनुहुन्छ भने अर्का अतिथिमा हामीसँग पत्रकार एवं विश्लेषक प्रतीक प्रधान हुनुहुन्छ। उहाँ बारखरी .com का प्रधान सम्पादक हुनुहुन्छ। उहाँहरू दुवैजनासँग हामी सत्यमा आधारित रहेर तथ्य र सन्तुलित ढङ्गले हामी चुनावी विश्लेषण गर्नेछौँ र एमाले अध्यक्षको राजनीतिक प्रतिवेदनको एउटा अंशमा हामी थप जान्ने र स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म सबभन्दा पहिला डाक्टर साहबबाट सुरु गरौँ। यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई अहिले चासोका साथ हेरिरहेको छ र पुराना र नयाँ शक्तिले त्यसलाई प्रतिष्ठाको विषय बनाइरहेको अवस्था देखिन्छ। इलामले यसपटक पूर्वबाट नयाँ सन्देश दिने भनेर पनि आकलन गरिन्छ। नयाँ सन्देश त्यस्तो केही हुनसक्छ या हामीले चाहिँ पछिल्ला 79 इलेक्सनमा जे देखिँदै आएको थियो त्यही नै देखिने अवस्था छ? अब हुन त पहिले मानिसहरूले यसरी नै सोचेको थियो होइन, एउटा सानो एउटा नियमित होइन एकजना ठाउँ खाली भएपछि गर्ने भने, किन पहिले पनि त एक दुई ठाउँमा भएको छ, तर त्यो चाहिँ अलिक विशेष हाम्रो हिसाबले मेरो हिसाबले अथवा हामी जुन पहिचानको पक्षमा जुन अभियान गरिरहेकाहरूलाई चाहिँ त्यो अलिक विशेष एउटा क्षेत्र विशेष एउटा घटना जस्तो लागेर अनि हामीले वाच गरेको त्यो विशेष घटना हुनुको पछाडि एउटा के छ भन्दाखेरि यो जुन संविधान छ नि यो संविधानले संहिता होइन प्रावधान राखेको छ त्यो संहिताको व्यवस्थापन गर्दा गर्दा 7 प्रदेशमा आयो। त्यो 7 प्रदेशसम्म आउँदाखेरि डिबेट बहसमा चाहिँ के थियो भन्दाखेरि कसरी संहिताको आधार तयार गर्ने भन्दाखेरि 4 सामर्थ्यको आधार 5 पहिचानको आधार भन्ने थियो संविधान सभामा डिस्कसन र त्यसपछि एउटा 7 प्रदेशमा ल पहिचान पनि नमेटिने होइन त्यसको सामर्थ्य पनि हुने खालको भन्ने खालको कङ्ग्रेसको जुन आयो र त्यसैले एक प्रकारको सेटल भयो भनौँ न। तर हामीले सोचेको थियौँ कि अब प्रदेशहरू 7 चाहिँ त्यसको प्रदेशको पहिचान होइन 5 त पहिचानको आधारहरू थियो तर के हो भन्दाखेरि लगातार चाहिँ नि यो सकिसकेपछि पहिचानको कुराहरू सबै बिर्सिए अथवा पहिचानको कुराहरूलाई चाहिँ अलि मिनिमाइज भए र त्यसपछि कहीँबाट चाहिँ नि त्यो भनौँ न हामी सूत्र खोजिरहेको थियौँ र 1 प्रदेशको अहिले कोशी भन्ने नाउँ राख्यो। हुन त हामी बागमती प्रदेश राख्दाखेरि पनि हामीले निकै ठिक छ, त्यस कारण चाहिँ त्यो एउटा विशेष के थियो भन्दाखेरि त्यहाँ चाहिँ त्यो कोशी नाउँको विरोधमा नो कोशीको अभियान चलेको थियो र त्यो कोशीको नो कोशीको जुन कोशीको विरोधमा नाउँको विरोधमा अभियान चलाउँदाखेरि हामीले चाहिँ त्यो उपनिर्वाचन हुँदाखेरि त्यसलाई चाहिँ एउटा विशेष त्यो एउटा शक्ति सञ्चय गर्ने देखाउने को रूपमा चाहिँ नै प्राप्त भएको एउटा अवसर हो। भनेपछि नो कोशीको विद्रोहलाई तपाईँ इलाम दुईबाट आफ्नो शक्ति देखाउन खोज्दै हुनुहुन्छ खोजेको हजुर, त्यसबाट नयाँ सन्देश आउने अपेक्षा अब मेन चाहिँ त्यही हो। अहिले नयाँ सन्देश भनेको अर्थ कुनै त्यस्तो आउँछ। प्रतीक सर, यहाँले अब राजधानीमा बसेर पूर्वी इलामको 2 उपनिर्वाचनलाई वाच गरिरहनु भएको छ होइन, उहाँले भन्दै हुनुहुन्छ नि कोशीमा नो कोशीको जुन विद्रोहको स्वरूप थियो अहिले पनि प्रदेश एक नै भनौँ कोशी प्रदेश नभनौँ भनेर पहिचानवादीहरूले आन्दोलन गरिरहेको अवस्था र प्रतिकार गरिरहेको पनि अवस्था छ। कतिपय ठाउँमा नेताहरूलाई जान निषेध पनि गरेको देखिन्थ्यो होइन। त्यो कोशीको विद्रोह इलाम दुईबाट देखिने सङ्केत देखिन्छ तपाईँको काठमाडौँको आँखाबाट हेर्दा के देखिन्छ? मलाई के लाग्छ भने अहिले इलाममा जुन उपनिर्वाचन हुँदैछ त्यो उपनिर्वाचनले जुन चाहिँ नि पहिचानवादीहरूको मुद्दालाई त्यति सशक्त ढङ्गले अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन होइन।
एउटा लेभलमा अगाडि बढेको अथवा जित्नुलाई नै अगाडि बढेको मान्ने हो भने त्यो गाह्रो पनि होला, तर जित्नु नै अगाडि बढ्नु हो कि होइन भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। अब अहिले जस्तो उहाँले चाहिँ नि थेगिमजीलाई समर्थन गर्नुभएको छ, पहिचानवादीको उहाँ सङ्घर्ष समितिको पनि कोअर्डिनेटर हुनुहुन्थ्यो, क्यारे उहाँले त्यो अहिले जुन सबै नेताहरूलाई विभिन्न ठाउँमा जान जसले जसले सही गरे त्यो नै कोसीको लागि त्यो सही गर्नेको नेताहरूलाई काहीँ पनि कार्यक्रम गर्न नदिने जुन अभियान चलिरहेको छ, त्यो हिसाबले केही न केही पहिचानवादीहरूको एउटा इमेज अलिकति अगाडि बढ्ला जस्तो मलाई लाग्छ। तर अहिले हामीले के हेर्नुपर्छ भने इलामको निर्वाचन भनेको चाहिँ 84 प्रिकर्सर हो कि होइन, 84 पुग्दाखेरि अहिले इलामले जे सन्देश दिन्छ त्यसले 84 दिन्छ कि दिँदैन। जस्तो चाहिँ नि यदि राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्वतन्त्र होइन पार्टी हो र स्वतन्त्रबाट चाहिँ अरू नै हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने 84 के मेसेज जान्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सेकेन्ड अथवा थर्ड आयो भने त्यसको के मेसेज जान्छ, अर्को एमालेभित्र चाहिँ नि सुभाष नेमाङले धेरै लामो समय इलाममाबाट चाहिँ निर्वाचित हुनुभएको थियो, अब उहाँलाई कति अझै पनि इलामको जनताहरूले कति समर्थन गर्छन्, अब त्यसमाथि नेपाली कङ्ग्रेसको चाहिँ क्यान्डिडेट जो जम्मा 114 मतले मात्रै हारेका थिए, अब उनले फेरि लड्दाखेरि त्यो 114 मत चाहिँ नि सक्छन् कि सक्दैनन्, किनभने चाहिँ त्यो बेला माओवादीको समर्थन थियो अहिले छैन भन्ने कुरा थियो। त्यहाँदेखि हामीले राजधानीबाट बसेर हेर्दाखेरि चाहिँ एनालिसिस मात्रै गर्न सक्छौँ, त्यो भयो भने के हुन्छ भनेर, यही हुन्छ भनेर भन्नु गलत हुन्छ जस्तो लाग्छ। निर्वाचन त्यहाँबाट नयाँ सन्देश केही आउन सक्ने सम्भावना छ या छैन? मलाई चाहिँ के लाग्छ भने नयाँ सन्देश के आउँछ कि सम्भावना के छ भन्दाखेरि नि जित कसले जित्छ कसले भन्ने कुरा त्यति सहज योचोटिको लागि छैन, पक्कै पनि छैन। एमाले आफ्नो सिट पुनः कब्जा गर्छु भन्दाखेरि एमालेलाई समस्या के छ भने एउटा सुभाष नेमाङको मत कसरी घटेर गइरहेको थियो र तनहुँमा स्वर्णिम बाग्लीले जित्दाखेरि सबभन्दा बढी चाहिँ मत कसले लुज गर्यो त्यो हिसाबले सोच्दाखेरि एमालेलाई त्यति सहज जस्तो लाग्दैन होइन। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेसका अनि हाम्रो खड्काजीले निर्वाचन हारिसकेपछि सबै वडाका वडा अध्यक्षहरूसँग जुन हिसाबले आफ्नो रिलेसन बिगार्नु भएको थियो त्यो हिसाबले रिलेसन बिगारेको र अहिले माओवादीले समर्थन नगरेको कारणले त्यो 114 बढेर जान्छ कि त्यो 114 ग्याप क्लोज गर्न सक्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीको चाहिँ इमेज राष्ट्रव्यापी रूपमा जुन बढेको थियो अहिले चाहिँ सहकारीले घटेको छ कि छैन भन्ने त्यो पनि एउटा वेइङ हुन्छ होइन, कति घटेछ त अथवा घटेन छ कि, जस्तो चाहिँ नि चितवनमा उहाँ पुनर्निर्वाचनमा जाँदाखेरि सबले चाहिँ नि एकदम अब घटाएछ पहिलाको जस्तो क्रेज छैन भन्दाखेरि पहिलाको भन्दा बढी मत ल्याएर जितेको रविजीले त्यो पनि हामीले चाहिँ बुझ्नुपर्छ। अर्को चाहिँ हर्क साङपाङ राईको इमेज के हो, हर्क साङपाङ राईले आफूलाई चाहिँ पूर्वको होइन यो पहिचानवादीहरूको सबैको नेतृत्व मैले लिएको छु मैले भनेपछि जित्छ 80% भोट आउँछ भन्ने जुन किसिमको आफ्नो कन्फिडेन्स छ उनको कन्फिडेन्स के हो, भोलिको लागि भोलिको एउटा राष्ट्रिय पार्टीको रूपमा आउन सक्छन् कि सक्दैनन् साम्पाङ राईहरू भन्ने कुराहरू, हर्कजीहरूको चाहिँ टिम आउँछ आउँदैन भन्ने कुरा धेरैवटा कुराहरू त्यसले चाहिँ केही न केही इन्डिकेट गर्छ जस्तो मलाई लाग्छ। अहिले क्लियर पिक्चर चाहिँ त्यो देखिसकेका छैन को जित्छ भन्ने चाहिँ देखिया छ कि छैन? मलाई चाहिँ के छ भने हामीले पत्रकारले एउटा बसेर कसले जित्छ भन्ने माहौल ठ्याक्कै आइसक्यो भन्ने अवस्था छ जस्तो मलाई लाग्दैन, किन भोटरहरू भनेको हामीले जति नै चोटि भनौँ विदेशको पनि हेरौँ प्रायः चाहिँ नि के अरे हिलारी क्लिन्टनले जित्छ भन्दाखेरि होइन पत्रकारहरूले भन्दाखेरि जुन ट्रम्पले जितेर आए होइन, यहाँ पनि धेरैचोटि कसले जित्छ भन्दाखेरि को जितेर आउँछ माओवादीले 10%भन्दा बढी भोट ल्याउँदैन भन्दाखेरि पहिलो संविधान सभामा सबभन्दा ठुलो पार्टी भएर निक्लियो, दोस्रो संविधान सभामा पनि सबभन्दा ठुलो नभए दोस्रो हुन्छ भन्दाखेरि त तेस्रो पनि धेरै सानो तेस्रो भएर निक्लियो होइन, ऊ मतदाताहरूले कसरी भोट हाल्छन् भन्ने कुरा चाहिँ यहीँ अहिले बसेर जित भन्नु चाहिँ के भने एउटा बायस हुनु र मतदातालाई एक प्रकारले प्रभावमा पार्नु मात्रै हो होइन, यसो यसमा भोट हाल है भन्ने प्रभाव पार्न खोज्नु भनौँ न हो, त्यसले के असर ऊ हुन्छ जस्तो मलाई लाग्दैन। ठिक छ, हामी प्रभावित नपार्ने गरी भनौँला। डाक्टर साहब तपाईँ इलामको क्षेत्रमा गएर पनि आउनुभयो होइन, अहिले प्रतीक सरले भन्नुभयो पहिचानवादीहरूले चाहिँ यो घर दैलो गर्दा या मत माग्दाखेरि त्यो कोशी प्रदेशको नामाकरणमा मत गर्नेहरूलाई अलिकति प्रचार प्रसारमा पनि निषेध गरेको छ कि भन्ने आशयमा उहाँले अभिव्यक्ति दिनुभयो, तपाईँ त्यहीँ गएर आउनुभयो होइन कि यतिसम्मको गरिरहेका छन् पहिचानवादीहरू? होइन मेरो त अब त्यहाँ फिल्डमा होइन, हुन त म फिल्डमा भनेर भित्र गाउँसम्म त जान पाएन, मसँग समय इलाम बजारको एरिया हो म गएको चाहिँ त्यहाँ आमसभामा सहभागी भएको हो, तर पछि चाहिँ त्यहाँ फलो गरिरहेछु नि, र अहिले प्रचार प्रसारमा अरू 3 पार्टीभन्दा यो स्वतन्त्रको जुन हाम्रो थेगिमजीको पार्टी छ त्यो चाहिँ गाउँ गाउँमा पसेको छ।
अब गाउँमा चाहिँ निषेध गरेर आफू चाहिँ होइन त्यो निषेध त गरेको छैन राजमार्ग खोलेर दौडिरहेको छ राजमार्ग हैन कि उनीहरुको अब एउटा प्रचार प्रसारमा अहिले जुन भोलिन्टियर्सहरुको मोबिलाइजेसन छ हैन सयौं भोलिन्टियर्सहरु अब एक हजारौं नै भने पनि स्थिति कहिलेकाहीँ त हैन सबै जुट्दाखेरि त्यहाँकै लोकल मानिसहरुमा जुन कलाकारहरु साहित्यकारहरु बुद्धिजीवीहरु हैन यो सबै लागेको देखिन्छ कि त्यो त काङ्ग्रेसको चुनावी सभामा पनि महामन्त्री गगन थापा विश्वप्रकाश शर्मा लगायत धेरै नेताहरु शेखर कोर्यालहरु लगायत त्यहाँ उपस्थित भएको ठाउँमा हेर्दा त जित्छ चाहिँ काङ्ग्रेसले नै जस्तो पनि देखिन्छ भीड त काङ्ग्रेसमा पनि देखिन्छ राष्ट्रपाली गरेको पनि त्यस्तै छ एमालेका अध्यक्ष केपी ओली जाँदा पनि त्यहाँ भीड त कम देखिँदैन हैन भीडको हिसाब गर्ने हो भने सबभन्दा बढी भीड सायद काङ्ग्रेस र एमालेकै छ इलाम बजारको हेर्यो भने त्यो किन भन्दाखेरि उहाँहरूको त स्थापित ठुलो पार्टी हो नि त उहाँहरूको कार्यकर्ताहरू मात्र होइन सदस्यहरू मात्र जम्मा हुँदाखेरि भिड हुने हो त्यो इलाम बजार पनि त्यति ठुलो त होइन होइन यसो 3,000 मान्छे जम्मा भयो भने अटेस मटेस हुने खालकै हो त्यस कारण कङ्ग्रेस र एमालेको उहाँहरूको कार्यकर्ताहरू सबै आउनु पऱ्यो नि त होइन अब केपी ओली जस्तो अथवा गगन थापा जस्तो आउँदाखेरि होइन त्यो त स्वाभाविकै हो तर हामी देख्छौँ कि त्यहाँ पार्टीकै क्याडर्सहरू मात्र देख्छौँ अब हाम्रो जुन स्वतन्त्र पार्टीको त्यहाँ इलाममा त्यति धेरै ठुलो शक्ति चाहिँ छैन जति कि हामी यो हाम्रो स्वतन्त्र होइन उम्मेदवार उहाँको चाहिँ शक्ति धेरै देखिन्छ यो स्वतन्त्र पार्टीको तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी भन्दा तपाईँको स्वतन्त्र उम्मेदवार धेरै चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ भोलिन्टियर्स अब एउटा कुरा के छ भने यो त भोलिन्टियर्सको हो नि यसको त आफ्नो क्याडर्स त छैन पार्टी त होइन त्यस कारण उसको कार्यकर्ता जम्मा गर्ने त्यस कारण त्यो स्वरस्फुट रूपमा जुन भोलिन्टियर्सहरू होइन जुन जम्मा भएको छ र गाउँ गाउँमा घुमेको छ होइन त्यो हिसाबले चाहिँ यो ठुलो पार्टीहरूको पनि गाउँमा त्यति छैन गएको छैन किनभने कार्यकर्ताहरू पनि गाउँमा त सबैले चिनेकै छ उनीहरूले के कुरा भन्छ भन्ने कुरा नयाँ कुरा त छैन तर यो भोलिन्टियर्सहरूको जुन एउटा भावनात्मक जुन इनर्जी साथ गएको छ नि अब सांस्कृतिक कार्यक्रम पनि त्यति गएको छ त्यस कारण त्यहाँ गाउँमा चाहिँ मानिसहरूको ठुलो उत्साह र एक प्रकारको एक्सपेक्टेसन चाहिँ देखिन्छ र जनतामा चाहिँ संवाद गरेको छ यो सुन्नु किनभने 40 त त्यहाँ त्यतातिरको भनौँ न विभिन्न किसिमको सङ्गठनहरू त्यसमा सहयोग छ गाउँ गाउँमा पुग्ने स्वाभाविक छ फेरि के छ भने उहाँ व्यक्तित्वको पनि कुरा हो अरू 3 पार्टीको व्यक्तित्व यङ होइन र अलि नयाँ खालको छ पार्टीको शक्तिले मात्र उहाँहरू जाने हो तर उहाँ जुन डेकेन्द्रजी जुन डकेन्द्र सिंह लिम्बू अथवा थेगिन उहाँ चाहिँ त्यहाँको एकजना प्रतिष्ठित र बडो पठाडमी र अब हेड सर पनि भएको र इलाममा चाहिँ सबैभन्दा एउटा सामाजिक क्षेत्रमा पनि एउटा प्रतिष्ठा भएको मान्छे भएको हुनाले उहाँ चाहिँ जेन्युइन क्यान्डिडेटको रूपमा अरू चाहिँ अवसरको रूपमा अथवा पार्टीले प्रयोग गरेको रूपमा देखिन्छ भने उहाँको छवि चाहिँ एकदमै जेन्युइन हो यो चाहिँ चाहिन्छ र त्यहाँको जनताहरूमा पनि अलिकति सचेतना पनि छ इलाम अलिकति सचेत जनता भएको डिस्ट्रिक्ट यो यस्तो चुनावहरूमा छ नि उमेरले या उसको उम्मेदवारको ब्याकग्राउन्डले कति फरक पार्छ निर्वाचनहरूलाई प्रत्यक्ष मलाई के लाग्छ भने निर्वाचन भनेको वास्तवमा एउटा लास्टमा आउने वेभले धेरै फरक पार्छ अहिलेसम्म काङ्ग्रेस र एमालेहरूले हरेक निर्वाचनमा जित्नुको मुख्य कारण चाहिँ के हो भने अरू कुनै पनि दलको पार्टी चाहिँ नि निर्वाचन क्यान्डिडेटले जित्दैन यो जित्ने खालको क्यान्डिडेट होइन भनेपछि जति पनि बिल्डअप गरेको कुराहरू लास्ट मोमेन्टमा हराएर जान्थ्यो तर अहिलेका केही निर्वाचनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि आयो अथवा स्वतन्त्र मेयरहरू पनि अगाडि आयो उनीहरूले जितिसकेपछि चाहिँ त्यो जुन किसिमले जित्ने क्यान्डिडेटलाई भोट हाल्ने भन्ने कुरामा अलिकति मतदाताहरू कन्फ्युज छन् अथवा चाहिँ कन्भिन्स पनि छन् भनौँ न कन्फ्युज एकातिर चाहिँ नि भने कन्भिन्स के छन् भने हामीले मत हाले पनि जित्छ जसले पनि जित्छ भन्ने पनि छन् त्यस कारणले अब उम्मेदवारको कुरा चाहिँ नि म एजको भन्दा पनि सोचको कुरा गर्छु होइन सोच चाहिँ जस्तो उहाँले भन्नुभयो इलामका जनताहरू एकदमै चाहिँ नि अलि सोचमा अगाडि बढेका छन् सचेत छन् भनेर भन्नुभएको छ त्यो सचेत हो भने के को लागि सचेत भए हुन् त होइन पहिचानको लागि सचेत भए हुन् कि पहिचान चाहिँदैन हामीलाई हामी त सबै नेपाली हौँ भनेर सचेत भए हुन् कि नयाँ युवा पुस्ताको चाहिन्छ होइन मिलन लिम्बू चाहिन्छ अथवा चाहिँ नि हाम्रो नेबाङ सुहास नेबाङ चाहिन्छ सुहाङ नेबाङ सुभाषजीको छोरा सुभाषजीको छोरा सुहाङ नेबाङ चाहिन्छ भन्ने कुराले सचेत भएको छन् कि होइन चाहिँ एमालेमा यत्रो वर्ष लामो समयदेखि मान्छेले चाहिँ यत्रो चाहिँ त्याग गरे तपस्या गरे यो कहाँ हुन्छ भनेर सचेत भएको छन् कि अब हाम्रो खड्काजीको चाहिँ नि डम्बर खड्काजीको ब्याकग्राउन्ड अब उहाँ बिजनेसमा हुनुहुन्थ्यो ठेक्कामा हुनुहुन्थ्यो ठेक्कापट्टामा हुनुहुन्थ्यो त्यस्ता मान्छेले बिजनेस गर्ने मान्छेले राम्रो गर्छ भन्ने चाहिँ नि सचेतता बढ्या हो कि होइन त्यस्तो मान्छे कामै लाँदैन भन्ने सचेतता बढ्या हो कि मैले त्यो भने नि
इलेक्सनको बेलामा ठ्याक्कै यही कुराले काम गर्छ भन्ने कुरा अन्तिमसम्म पनि थाहा हुँदैन. तर अहिलेका युवाहरूको रोजाइ चाहिँ कुनै प्रोफेसनमा जमिसकेको आफ्नो करियर बनाइसकेकाहरू चाहिँ पोलिटिक्समा आएकाहरूलाई रुचाएको देखिन्छ भन्ने देखिन्छ होइन. उदाहरण एकदम बेरोजगार झोले मात्रै पार्टीको पछि मात्रै लाग्ने भन्दा पनि जुन सोनिङ मागले त हो अनि त्यो रवि लामिछाने त होइन. बालेन शाह चाहिँ के हो? बालेन शाह पनि त खै कुनै पेसा इन्जिनियर त हुन् होइन, तर त्यस्तो स्थापित रूपमा चाहिँ नि पेसा गरेकै अथवा चाहिँ नि पोलिटिक्स गर्नको लागि चाहिँ नि उनको ऊ छ भन्ने छैन. र अरू अरू युवाहरूमा त गीत मार्फत लोकप्रिय पनि छ. अर्को साम्पाङ के गर्नुहुन्थ्यो? उहाँ पनि विदेशमा काम गरिरहेको, केही श्रम गर्नुपर्छ भन्ने एउटा त्यस्तो सबैको केही न केही ब्याकग्राउन्ड हुन्छ. जस्तै धनगढीकै मेयरको कुरा गरौँ, धनगढीको मेयर पक्कै पनि हुन् होइन, आत्मनिर्भर भएका आफ्नो खुट्टामा उभिन सक्ने भएका, तर त्यही मेसेज मात्रै झोले कार्यकर्ता होइनन्. त्यही मेसेज पनि सबैमा स्थापित हुँदैन जस्तो मलाई लाग्छ. अब चाहिँ समयको आवश्यकता पनि त्यता हो कि? समयको आवश्यकता भने त जनताले थाहा पाउने हो भने राजनीति गर्ने, राजनीतिबाट नियुक्ति गर्ने, सांसद हुने, राज्यको दोहन गर्ने, के राजनीतिको पेसा भनेको त्यही मात्रै हो त? हाम्रो सम्पूर्ण राजनीतिज्ञहरूलाई सोध्यो भने पेसा के हो भने राजनीति भन्छन्. अनि पैसा कसरी कमाउँछ राजनीतिले? राजनीतिले त केही पैसा कमाउँदैन होइन, पेसै राजनीति भएका मान्छेहरूले के गर्छन्? अब त्यो कुराको सोच हेर्नुहोस्, यस्तो छ, हामीले धेरै वर्ष यसरी पनि मैले 30 वर्ष पत्रकारिता गरेको, 45-46 सालको आन्दोलन सफल भइसकेपछि म पत्रकारितामा छिरेको मान्छे, अहिलेसम्म पनि समस्या चाहिँ जनताले बुझ्यो होलान् हामीलाई लाग्छ हाम्रो लाइनले बुझ्यो होलान् भन्ने. एउटा डेमोक्रेसी नेपालमा चाहिन्छ, डेमोक्रेसी चाहिँ हुनुपर्छ भन्ने चाहिँ जनताले बुझिसन् जसरी पनि लड्दा रहेछन् होइन. तर राजनीतिक नेताहरू यस्तो हुनुपर्छ, यो ठिक हो भन्ने कुरा चाहिँ अझै बुझिसकेछन् कि छैन, हरेक निर्वाचनमा हामी हेरि नै रहेछौँ क्या, त्यो तौली नै रहेछौँ जनतालाई. हामीले पनि जनतालाई तौली, जनताले पनि राजनीतिकलाई तौलिरहेछन्, हामी पत्रकारहरूले पनि जनतालाई तौलिरहेछौँ. तिमीहरूले के गरिरहेछौ त, केलाई भोटिङ दिइरहेछौ भने? हामी सधैँ भन्दाखेरि के भन्छौँ नि, सबै राजनीतिक नेताहरू करप्ट भयो त किन भयो त, हामीले भोट गलत मान्छेलाई हालेर भनेर हामी हरेकचोटि भन्छौँ होइन. अब हेर योचोटि पनि त्यही हेर्नुपर्छ जस्तो लाग्छ मलाई. त्यति सजिलोसँग यो लहर आयो जस्तो चाहिँ नि बालनको पालामा काठमाडौँमा निकै ठुलो लहर आएको थियो होइन, अब त्यो चाहिँ नि हर्क साम्पाङको धरानमा ठिकै राम्रै लहर आएको थियो. अहिले इलामा भन्ने हो भने लहर कसेको छ जस्तो मलाई लाग्दैन, छैन कि स्ट्रङ लहर कसेको छ जस्तो लाग्दैन. साकी सर, अहिले यहाँले चाहिँ उहाँले लहर कसैमा देखिन्न भन्नुभएको छ, तपाईँले चाहिँ लहर स्वतन्त्र उम्मेदवार देखिरहनु भएको छ होइन, तपाईँको चस्माको लेन्स चाहिँ अलिकति बाइस छ कि जस्तो लाग्छ. हामी सत्यको आधारमा अलिक तथ्यमा आधारित रहेर यो संवादलाई अगाडि बढौँ. अघि उहाँले नै सुरुमै सचेत गराउनु भएको छ, चुनाव अगाडि नै मतदान अगाडि नै यसरी डिबेट गर्दा चाहिँ मत प्रभावित हुन्छ कि भन्ने पनि छ होइन. तर मत प्रभावित भन्दा पनि हामी चाहिँ कस्ता उम्मेदवार छान्ने भन्नेमा चाहिँ त्यो प्रभावित भए पनि भओस् तर राम्रो उम्मेदवार छानेर आओस् भन्ने उद्देश्यलाई चाहिँ यो छलफल गरेका छौँ होइन. यहाँले उम्मेदवारको उमेरलाई पनि एउटा कसी राख्नुभयो, मेच्योर मान्छे युवाभन्दा अलिकति सोच बढी छ कि भनेर त्यो देखिरहँदा छ नि. तपाईँहरू पहिचानवादको नाममा नारा उरालेर अगाडि बढिरहँदा तपाईँहरूले समाजमा अलिकति जातिगत मुद्दालाई स्थापित गर्न खोज्नुभयो कि भन्ने पनि चार्ज लागिरहेको छ. तपाईँको पहिचानवादको मुद्दा भनेको जातिवादी राजनीतिलाई अगाडि बढाउने एउटा बाटो खुल्दै खुलाउँदै गरेको हो. अब यो जातिवाद भनेको एउटा डेमोक्रेसीमा एउटा आरोप लगाउने विषय जस्तो भएको छ, कसले कसले जातिवादी भन्ने कुरा पनि आयो. अब जस्तो हामी त्यो एक नम्बर प्रदेशको नामाङ्कनलाई लिउँ न, अब त्यहाँ चाहिँ नै हजारौँ वर्षदेखि होइन बसिरहेका जुन अब हाम्रो किराँतीहरू, लिम्बूहरू अथवा अरू जनजातिहरू त्यो ठाउँको आबाद गरेका अथवा उनीहरूले चाहिँ नि आफ्नो होइन हजारौँ पुर्खा बसेकाहरूको चाहिँ नि पहिचानलाई चाहिँ नि जातिवादी भन्ने कि, अथवा चाहिँ नि पृथ्वीनारायण शाहपछि म अलिकति निर्मम ढङ्गले नै विषय राख्नुपर्छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि जुन जुन खस आर्यहरूको चाहिँ नि त्यहाँ माइग्रेसन भएर होइन शासकको रूपमा त्यहाँ पुगे, र अहिले कोशी नाउँको पछाडि होइन अब एउटा इन्टरभ्यूमा त हाम्रो एमालेको अध्यक्षज्यूले नि भन्नुभयो उहाँ चाहिँ कौशिक ऋषि होइन, उहाँ चाहिँ अब एकदम अनन्तकालको चाहिँ ऋषि त्यहाँ बसेको तपस्या गरेको भनेर, त्यो त ऐतिहासिक कुरा त होइन, हामीले जीवनमा जीवन्त रूपमा भोगेको कुराहरू त यहाँ हजारौँ वर्षदेखि त्यो ठाउँमा आबाद गरेर अथवा त्यो ठाउँमा माटो होइन माटोसँग खेलेर बनाएको जुन संस्कृति सभ्यता र जुन जीविका हो, अब त्यसलाई पहिचानलाई त्यस्तो गरेको पहिचानलाई चाहिँ नि जातिवादी भन्ने कि, अथवा चाहिँ नि यो 100-150 वर्ष त्यहाँ पुगेर शासन गरेर होइन एउटा एक प्रकारको उपनिवेशिक ढङ्गले शासन गरेकोले उहाँहरूको चाहिँ नि भाषा प्रयोग गर्नलाई चाहिँ नि जातिवादी भन्ने होइन. त्यसकारण जातिवादी भन्नेको चिज चाहिँ नि दोहोरो. तपाईँको अभियान चाहिँ के हो त? हाम्रो अभियान चाहिँ त्यहाँको जुन नेपाललाई चिनाउने नेपालको एउटा भनौँ न त्यहाँ जनजातिहरूले थेगिमलाई भोट हालेर जिताउने त्यही हो. होइन जनजाति मात्र होइन, पहिचान भनेको के छ भन्दाखेरि अहिले जुन संविधानमा हामीले चाहिँ नि पहिचानको कुरा ल्यायौँ त संविधानमा छ त
होइन एउटा त जस्तो प्रदेश बनाउँदाखेरि पाँच होइन पहिचानका आधारहरू भनेको त छ, साथसाथै त्यहाँ अब भनौँ न आदिवासी जनजाति आयोग दलित आयोग भनेर त यो संविधानले चाहिँ पहिचानलाई एउटा एकोमोडेट गर्ने एउटा विषय त छ नि, त्यो चाहिँ नि अब हाम्रो राज्य सञ्चालनमा त देखाउनु देखिनु पऱ्यो नि त। त्यो भनेको एउटा नाउँ पनि हो कि, पहिचान भनेको नाउँ हो, किनभने नाउँ चेन्ज गर्ने बित्तिकै त्यसको इतिहास चेन्ज हुँदो रहेछ। जस्तो अङ्ग्रेजीमा छ चेन्ज द नेम चेन्ज द हिस्टोरी, त्यस कारण त्यो ठाउँको नाउँ चेन्ज गर्नुको पछाडि एउटा कुत्सित होइन मानसिकता छ। त्यस कारण त्यो जनता नेपाली जनताले आफ्नो आफ्नोपन अथवा मेरो अस्तित्वको यहाँ चाहिँ कदर हुन्छ भन्ने कुराको जुन चाहिँ एउटा भावना, त्यो भावना भनेको त एकदम महत्त्वपूर्ण ऊर्जा हो नि त देश विकासको लागि होइन, देशमा उसको त्यो भावनालाई किल गर्ने अथवा उसको भाषालाई चाहिँ किल गर्ने, उसको संस्कृतिलाई चाहिँ नि निस्तेज गर्ने होइन, उसको लागि चाहिँ नि बहिष्करण गर्ने त्यो भावना चाहिँ त्यहाँ त्यसको चाहिँ नि हामी उकालट गर्दैछौँ। त्यो काङ्ग्रेस एमाले राप्रपा रासपा सबै पार्टीहरूमा हेर्दा त तपाईँले अहिले जुन जातिको या पक्षको वकालत गर्दै हुनुहुन्छ नि, उहाँले त संविधानको समानुपातिक सूची मार्फत पनि ल्याएकै देखिन्छ। जुन जाति या समुदायको तपाईँ वकालत गर्नु भएको छ त्यो त संसदमा कुनै नि कुरो रूपमा त प्रतिनिधित्व भइरहेकै अवस्था देखिन्छ नि, चाहे प्रदेशमा चाहे केन्द्रसँग। हजुर हो, फेरि छुट्टै यो अलिकति उपलब्धि नारा नै लगाएर किन जरुरी छ? होइन, किनभने यो प्रदेशको निर्धारणमा हामीले मापदण्ड राखेकै पहिचानको पाँच आधार थियो। त्यो पाँचको पाँच पहिचानको पाँच आधार भनेको एकछिनलाई जस्तो रमाइलो छलफल गर्नलाई त होइन नि, त्यो त हजारौँ वर्षको नेपालीहरूको अस्तित्व नेपालीहरूको पहिचान र यो विश्वमा चाहिँ नेपाली यस्तो हो होइन, नेपाल भनेको यस्तो हो भनेर पहिचान, त्यही त्यसैले त आज नेपालको विविधताले होइन जातीय विविधताले संस्कृति विविध अब संविधान पनि त बहुजातीय बहुसांस्कृतिक बहुभाषिक भनेका छन् त्यसको रिफ्लेक्सन त भएन। त्यो त कसो भन्दाखेरि पार्टीको अहिले अब तपाईँको एउटा राम्रो हाम्रो प्रतीक्षजीले पनि ल्याउनु हो, यो जुन चाहिँ संविधानले ल्याएको बहुदलीय पार्लियामेन्ट्री सिस्टम होइन ब्रिटिसको पार्लियामेन्ट्री सिस्टम हो, त्यो बहुदलको जुन चाहिँ मकसद थियो नि त्यो त जनताको एउटा प्रतिनिधित्व होइन त्यहाँ पुग्ने हो त्यो, तर त्यहाँ पुग्ने बित्तिकै त्यो पार्टीहरू अहिले के छ भन्दाखेरि तपाईँको राणा शासनका चाहिँ दरबारहरू जस्तो भएका छन्। त्यहाँ चाहिँ अध्यक्षले चाहिँ नै निर्मम ढङ्गले होइन व्हिप जारी गर्ने र त्यहाँको कार्यकर्ताहरू जनजाति पनि होला दलित पनि होला, तर उनीहरू चाहिँ त्यहाँ पार्लियामेन्टमा कहिल्यै आवाज गरेको देख्नुभयो त? उहाँहरू चाहिँ माथि एकजना जो एकजना व्यक्तिले बोल्छ अनि त्यसले चाहिँ नि व्हिप लगाउँछ त्यसमा साइन गर्ने चुपचाप बस्ने निर्वाचन न त्यो हुन सक्दो रहेछ कि। जस्तो उदाहरणको लागि तपाईँको 44-45 सालतिर यहाँ पञ्चायतको त्यत्रो ठुलो दमन हुँदाखेरि जनपक्षीय भनेर पद्मरत्न तुलाधर सात आठजना जुन जनताले चुनेर पठायो नि पद्मरत्न तुलाधरको केस ल्याउन, उहाँ एक्लै त्यहाँ पुगेर त्यहाँ यस्तो खालको पञ्चायत व्यवस्थाको विरोधमा भाषण गर्नुभयो कि त्यो चाहिँ नै देशको कुना काप्चासम्म थर्क्यो होइन। त्यस कारण यो जुन मुद्दालाई अब जीवित पारिराख्ने यसलाई अझै सान्दर्भिकता र त्यो गर्नु भनेको पार्लियामेन्टै हो संसदमै हो, त्यो एकजना मात्र जानु पायो भने पनि पुग्दो रहेछ एउटा बिउ रोप्न खोज्दै हुनुहुन्छ बिउ रोप्ने अहिले अवसर हुने जे अवसर पायो त्यो त अवसरको रूपमा तपाईँ पढ्न यो चरणको अन्तिम प्रश्न नै भन्छु। यो पहिचानवादको नाममा यसरी जुन बीजारोपण गर्ने यो चाहिँ अवसर पनि हो उपलब्धि पनि हामी खोजिरहेका छौँ भनेर डाक्टर साहबले भन्नु भएको छ नि, यसलाई जनताले अनुमोदन गर्छन् यस्ता मुद्दाहरूलाई विगतको इलेक्सनहरूलाई हेर्दाखेरि के देखिन्छ? सबभन्दा पहिला कुरा के छ भने हाम्रा नेताहरू जुनसुकै पहिचानबाट गए पनि जुनसुकै आधारबाट गए पनि जुनसुकै समूहबाट गए पनि जुनसुकै राजनीतिक विचार जुनसुकै राजनीतिक दृष्टिकोण गरेर गए पनि पदमा पुग्ने भनेको पैसा कमाउनको लागि जाने अर्कोचोटि चुनावको लागि प्रशस्त पैसा कमाउने मात्रै हो। त्यस कारणले कुनै पनि व्यक्ति एउटा व्यक्ति गएर उसले टोटल चेन्ज गर्न सक्छ भन्ने कुरामा मलाई त्यति खासै विश्वास छैन। तर फेरि पहिचानको कुरा गर्दाखेरि म के भन्छु भने पहिचान हामीले हाम्रो संविधानले बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक संविधान बनायो त्यस कारणले सबैजना प्रदेशहरूमा पहिचान स्ट्रङ हुनुपर्छ भन्ने पक्षमा म अलिकति छैन। म चाहिँ के भन्छु भने सबै ठाउँमा समानुपातिक हामीले दिएको कारण के हो भने इलेक्सनमा हामीले समानुपातिक राखेको कारण नै के हो भने सबै पहिचानवादीहरूको अथवा सबै किसिमको समूहको पनि प्रतिनिधित्व आओस् भनेर। त्यो प्रतिनिधित्व त्यहाँ आइसकेपछि उसले चाहिँ जुन किसिमले निर्णय गर्छ त्यो त्यसमा हामीले त्यस कारणले पहिचानको झगडा त्यो निमित्यान्न होस् पहिचानको कुराहरू त्यसबाट चाहिँ एड्रेस होस्
होइन कुनै पनि समूहको कोही चाहिँ नि पहिचान भनेको त यो लिम्बूको मात्रै भएन, पहिचान भनेको नेवारको जातको मात्रै भएन नि, पहिचान भनेको कोही मान्छे चाहिँ नि हिन्दू धर्म बनाउनु पर्छ भन्ने पहिचानको मान्छे होला, कोही चाहिँ नि वातावरण सम्बन्धी कुराहरू लिएर आउँछ, कोही एनिमलसम्म एनिमलको राइट्सको कुरा आउला, सबै पहिचान एक किसिमको पहिचान हो नि, आफ्नो पहिचान, त्यो कुरा चाहिँ नि समानुपातिकले एड्रेस गरोस् भन्ने हाम्रो संविधानको मेजर चाहिँ नि थिम हो जस्तो मलाई लाग्छ। र त्यही थिम अन्तर्गत पहिला जुन चाहिँ नि संविधान बनाउँदाखेरि जुन किसिमको डिबेट चलेको थियो, जुन किसिमले माओवादीहरूले 14-18 चाहिँ बन्नुपर्छ, जातिगत आधारमा चाहिँ नि प्रदेशहरू बन्नुपर्छ भन्ने कुरालाई त्यसरी त्यसलाई समायोजन गर्दै गर्दै ल्याएर 7 प्रदेश बनेको हो। अब 7 प्रदेशमा अरू सम्पूर्ण प्रदेशमा करिब करिब कुरा मिलिसकेको छ, 1 प्रदेशमा केही साथीहरूलाई चित्त बुझेको छैन। अब त्यो यो इलेक्सनमा कति झल्किन्छ कति झल्किँदैन, त्यो कुरा कति सिरियसली इस्यु जनताले विचार गरेका रहेछन् अथवा गरेका रहेनछन् भन्ने छुट्टै कुरा हो, तर पहिचानको कुरालाई अहिलेको संविधानले मान्यता नदिएको होइन, मान्यता दिएको छ, तर त्यसलाई कसरी युटिलाइज कसरी गर्ने, त्यसलाई चाहिँ नि कार्यान्वयन कसरी गराउने, कसरी पहिचान, फेरि पहिचानवादी मुद्दामा जुनसुकै मुद्दामा लिएर गएर पनि माथि पदमा पुग्ने पद खाने र रमाइलो गर्ने मात्रै र पैसा कमाउने मात्रै गर्ने भने त केही अर्थ छैन। तथापि अहिले मैले अघि पनि भने यो टेस्ट केस हुन्छ, धेरै कुराको लागि टेस्ट केस हुन्छ भनेर मैले सुरुमै भने पहिचानवादीको पनि टेस्ट केस होइन, यो एकदमै राम्रो टेस्ट केस हो कि पहिचानको मुद्दामा इलामेली जनताहरू कति स्ट्रङली फिल गरिरहेछन् भन्ने टेस्ट केस हो। र त्यसमा जित्नुभयो भने उम्मेदवार पठाउनु भयो भने सायद पहिचानको कुरा 7% फेरि एकचोटि उठ्ला, किनभने सुदूरपश्चिम किन सुदूरपश्चिम नाम राखेर बस्छ होइन, त्यहाँ चाहिँ क्षेत्रीयहरूको त्यत्रो बाहुल्यता छ भने कर्णालीको कुरा कर्णालीको पनि अनि सुदूरपश्चिममा पनि थारूहरू पनि छन् क्षेत्रीयहरू पनि छन् होइन, अब त्यो चाहिँ नि फेरि आउला त्यो कुरा सबैले पहिचानको कुरा चाहिँ मिटाएको रहेछ भने, होइन भने पहिचानको कुरा हराएर जाला अथवा कमजोर भएर जाला, त्यो त वास्तवमा यो इलेक्सनले त्यो पनि एउटा देखाउँछ जस्तो लाग्छ मलाई। हजुर डाक्टर साहब, यो उपनिर्वाचन बझाङमा पनि हुँदैछ, इलाममा पनि हुँदैछ, बढी चर्चा इलामले पाइरहेको अवस्था देखिन्छ होइन, इलाममा चाहिँ पुराना शक्ति प्रतिको लोकप्रियता या आकर्षण बढी देखिन्छ कि अहिले नयाँ शक्ति र स्वतन्त्रपट्टिको चाहिँ देखिन्छ, तपाईँ स्थलगत पनि गइरहेको हिसाबमा? अब त्यहाँ चाहिँ नि त्यहाँको चाहिँ नि बुद्धिजीवीहरू बजारमा भएकासँग सबै छलफल गर्दाखेरि यो पहिचानको कुरा चाहिँ नि हामीले त उहाँहरूको पनि त्यहाँको मान्छेहरूले पहिचान त एउटा स्वतन्त्र उम्मेदवारको कुरा अब अरू चाहिँ ठिक छ, त्यही विषयमा उनलाई त्यही थरका अरू पार्टीका उम्मेदवार पनि छ। हजुर हजुर, जस्तो एमाले होइन, एमाले सुभाष निम्बाङ अब उहाँ त्यत्रो व्यक्तित्व होइन, त्यसको नौहीले चाहिँ नि एक प्रकार इलामको हुनुपर्ने, तर त्यहाँको जनताहरूको त्यहाँको जुन चाहिँ भनौँ न अब जन आदिवासी जन किराँत लिम्बूहरूको के छ भन्दाखेरि सुभाष निम्बाङलाई अन्याय गरेको छ एमाले भन्ने खालको, किनभने राष्ट्रपतिको चुनावको उम्मेदवारीमा उहाँलाई चाहिँ नि सही ढङ्गले प्रोजेक्ट गरेन, जित्ने बेलामा चाहिँ त्यहाँ चाहिँ कोही पौडेल अधिकारीहरूको नाउँ बढी प्रचार भयो, हार्ने बेलामा अनि त्यसपछि उहाँलाई होइन तेर्साइयो होइन, त्यो लबिङ जुन चाहिँ छ सुभाष निम्बाङ चाहिँ नै नेपालको लागि चाहिँ सबभन्दा बेस्ट क्यान्डिडेट हो राष्ट्रपतिको लागि होइन, त्यो सबैले मान्नुपर्छ, तर पार्टीभित्र र साथसाथै अरू पार्टीहरूले पनि उहाँ चाहिँ कपटी चाहिँ देखिन्छ, उहाँ चाहिँ राष्ट्रपतिको व्यक्तित्वलाई त्यो जित्ने सम्भावना हुँदाखेरि त्यो त एक प्रकारको पार्टीहरूको बिचको छलफल हुने साझा व्यक्ति हो नि त, तर जुन किसिमले पार्टीले गर्ने त्यस बेला चाहिँ नि उहाँको नाउँ प्रोजेक्सन नहुने जित्ने सम्भावना भएको बेलामा, अनि हार्ने बेलामा चाहिँ नि उहाँको नाउँलाई जिताइ उहाँलाई चाहिँ जुडाइदिने र हार्यो होइन, त्यस कारण चाहिँ उहाँप्रति अन्याय भएको छ। अब उहाँको सहानुभूतिमा उहाँको छोरालाई दिने भनेको त्यो पार्टीभित्रको मैले त के भने लाख रुपियाँ लुटेर अनि उहाँको छोरालाई चाहिँ नि 2-4 हजारको चाहिँ नि कम्पेन्सेसन गरेर ल है बाबु तिमीलाई भनेर भने जस्तो खालको भयो कि उहाँको त्यो सुहाको क्यान्डिडेट होइन, मैले चाहिँ अब ठाउँ ठाउँ भएको छ भनेको, अर्को चाहिँ नि त्यस कारण चाहिँ त्यो आकर्षण चाहिँ जनताको त्यति धेरै छैन एमालेको होइन। अब काङ्ग्रेसको के छ भने उहाँको जुन व्यक्ति उहाँ चाहिँ धेरैचोटि उठिसकेको रहेछ होइन, काङ्ग्रेसले उहाँलाई अघिल्लोचोटि उठाएको, त्यस कारण चाहिँ काङ्ग्रेस पार्टीभित्र मैले अब त्यहाँको बुद्धिजीवीहरू अथवा राजनीतिक व्यक्तिहरूको कुरा सुन्दाखेरि उहाँलाई नै किन दिनुपर्ने, उहाँ जत्तिकै अरू होइन जीवन समर्पित गरेका योग्य व्यक्तिहरू पनि छन्, उहाँ त फेरि ठेकेदार रहेछ होइन, अलिकति चाहिने त्यो इमेज चाहिने उहाँको त्यति स्ट्रङ रहन्छ, त्यस कारण भनिरहेछ कि यो हाम्रो जुन मिलन लिम्बू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि त्यसले भोट लिने भनेको काङ्ग्रेसको त्यो असन्तुष्टिहरूको भोट चाहिँ जाने हो है हुन्छ, बरु यो एमालेको चाहिने जुन असन्तुष्ट भोटहरू चाहिँ डकेन्द्रजी कहाँ नै आउने हो भन्ने खालको समाजवादी एकीकृत पनि छ नि, अब उहाँहरूको त चर्चा कतै यही 4 मात्र चर्चा छ, अरूहरूको त कतै त्यो देखिँदैन, 2-4 मान्छे एउटा झन्डै लिएर ल है भनेर गएको देखिन्छ, तर त्यो जुन चाहिँ
मास गोटो लिएर मान्छेहरूलाई जुन संवादमा छैन अरू चारैजनामा यहाँले देख्दाखेरि एउटा चाहिँ चर्चा अरू जे भए पनि रवि लामिछाने पनि यसपटक अग्नि परीक्षामै देखिन्छन् उनी मिसन 84 भनेर लागिसकेको अवस्था छ भलै सहकारीको मुद्दाले उहाँलाई कति टेक्न दिन्छ त्यो हेर्न बाँकी नै छ होइन उनका पार्टीका समर्थकहरू र चितवन र तनहुँको दुईवटा उपनिर्वाचनलाई हेरेकाहरूले चाहिँ यसपटक इलामको पूर्वबाट मिलन लिम्बूलाई जुन माओवादीबाट तानिएका उम्मेदवारलाई रासोपाली उठाइरहेछ नि तनहुँ दुईलाई दोहोऱ्याउने हर सम्भव प्रयास रासोपाली गर्नेछ भन्छन् उनीहरू लागिरहेका पनि छन् धेरै मन्त्रीहरू पनि त्यतै छन् सभापति पनि त्यतै रहेको अवस्था देखिन्छ होइन के देखिन्छ तनहुँ दुई इलाम दुई बन्न सक्छ त्यो आकलन के छ अब अघि पनि मैले भने आकलन गर्नु हुँदैन होइन आकलन गर्नु भनेको चाहिँ नि एक हिसाबले सोच्ने हो तर म चाहिँ के भन्छु भने पोलिटिकल विम ल्याउन सक्छ कि सक्दैन आजको नेपाली जनता आजको नेपाली भोटरहरू अस्ति 79 सालमा भोट हालेर सोचेका भोटरहरूले चाहिँ नि 84 सालमा के गर्छु भन्ने सोच्ने भोटरहरू छन् होइन उनीहरू सबैले के सोचेको छन् भने पुराना स्थापित दलहरू सबै भ्रष्ट भए सबै अत्याचारी भए सबै गैर इमान्दार भए कसैले पनि जनताको लागि काम गरेन र अघि डाक्टर साहब पनि अलिकति भन्नुभयो एउटा नेता माथि पुगेर जे बोल्छ जुन लाइनमा जसरी बोल्छ त्यो सम्पूर्ण अरू सदस्यहरू अरू सांसदहरू सबै त्यही लाइनमा चाहिँ लाग्ने भए त्यस कारणले यो चेन्ज गर्नुपर्छ भन्ने सोच चाहिँ नि नेपाली जनतामा राम्रोसँग आएको छ भन्ने मेरो सोच हो होइन त्यो त फेरि मतले देखाउँछ हामी सोच मात्र राखेर हुँदैन मतले पनि देखाउँछ त्यस कारणले म चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यदि यो निर्वाचन जित्यो भने जित्छ म भन्दिनँ जित्ने अवस्था छ कि छैन पनि म भन्दिनँ तर जित्यो भने चाहिँ के हुन्छ भने अर्का दुईवटा पार्टीहरू जो अहिलेसम्म के सोचेर बसिरहेछन् भने हामीलाई त जनताले हामीले काङ्ग्रेस के भन्छ भने जति अलिकति थोरै भोट भयो भने जे भयो भने पहिलो दल त मै हो नि म फर्स्ट पार्टी हो मलाई चाहिँ जनताले अहिलेसम्म मलाई विश्वास गरिरहेछन् मैले आफ्नो स्टाइल चेन्ज गर्नै पर्दैन सबै चाहिँ क्यान्डिडेटहरू चाहिँ जस्तो मान्छे ठेकदारहरू फटाहरू बदमासहरू सबैलाई जसैलाई क्यान्डिडेट दिए पनि हुन्छ पैसा लिएर क्यान्डिडेट दिए पनि हुन्छ जे गरे पनि हुन्छ भोट त हाल्ने आखिर रुखेमा अब मान्छे अन्ततिर जाँदैन भन्ने जुन काङ्ग्रेसको एउटा चाहिँ नि एउटा कन्फिडेन्स देखिन्छ त्यस्तै सूर्यको फेरि चाहिँ नि एमालेको त्यस्तै कन्फिडेन्स छ हाम्रो यति धेरै चाहिँ नि तल्लो तहसम्म चाहिँ हामीले नेटवर्किङ बनाएको छौँ हामीले जे गरे पनि हुन्छ हामीले चाहिँ नि राजनीति चाहिँ नि जेमा पनि राजनीति घुसाउने शिक्षामा पनि राजनीति घुसाउने एनजिओमा पनि राजनीति घुसाउने सहकारीमा राजनीति घुसाउने पाए जति पैसा कमाउने ठाउँमा हाम्रो सबै कार्यकर्ता छिरिहाल्ने सबै पैसा कमाइहाल्ने अनि नेतालाई चाहिँ बनाउने एउटा दुइटा मान्छेलाई नेता खोज्ने तिनीहरू जितिहाल्छन् भन्ने जुन सोच काङ्ग्रेस र एमालेमा देखिएको छ त्यो सोच चाहिँ भत्किनु जरुरी छ र काङ्ग्रेस र एमालेको सोच कहिले भत्किन्छ किन भत्किन्छ भने यदि भने मैले फेरि यदि रासोपाले अहिले इलामको निर्वाचनमा राम्रो गऱ्यो भने जित्छ भन्ने नभनौँ अथवा जे हुन्छ राम्रो गऱ्यो भने त्यो सोचमा एउटा धक्का ठुलो धक्का लाग्छ जुन नेपालको लागि चाहिन्छ जस्तो मलाई लाग्छ यी ठुला पार्टीहरू सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई बिग्रिनु हुँदैन जस्तो लाग्छ तर यिनीहरू बिग्रिँदैछन् त्यस कारणले सुध्रिनको लागि पनि रासोपा अगाडि बढ्यो भने ठिक हुन्छ कि जस्तो लाग्छ हजुर रासोपा या स्वतन्त्र कसैले चाहिँ धक्का चाहिँ दिनु पऱ्यो ठुलो पार्टीलाई स्वतन्त्रले दिने म्यासेज अर्कै हुन्छ फेरि हेर्नुहोस् स्वतन्त्रले दिने म्यासेज अर्कै छ रासोपाले दिने म्यासेज फरक छ हस् छोटो विश्राम लिन्छु फेरि जोडिन्छु छोटो विश्रामपछि फेरि जोडिनेछौँ यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामीसँग पत्रकार एवं विश्लेषक प्रतीक प्रधान र पहिचानवादी अभियन्ता एवं पूर्व मन्त्री केशव पान साकी हुनुहुन्छ हामी इलाम दुईको उपनिर्वाचनलाई केन्द्रित भएर ब्रेक अगाडि छलफल गरेका थियौँ भने अब एमालेको जारी रहेको दुई दिनको यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सम्बन्धी बैठक र त्यसमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रस्तुत गर्नुभएको एउटा राजनीतिक प्रतिवेदनभित्रको एउटा अंशको बारेमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ उहाँको त्यो भनाइ खास गरी उहाँले वामिकता आवश्यक नभएको र समाजवादी ध्रुवीकरण पनि अहिलेलाई सान्दर्भिक नभएको र यदि कथम कदाचित वाम एकता या वाम ध्रुवीकरण भइहाले पनि यो टिक्दैन भनेर उहाँले आफ्नो महाधिवेशन प्रतिनिधिहरूमा चाहिँ बताउनु भएको छ यो भनाइले नेपालको राजनीतिमा कस्तो सन्देश प्रवाह गरेको छ हामी यसबारेमा पनि हामी स्वतन्त्र टिप्पणी गर्ने प्रयास गर्नेछौँ यहाँलाई पुनः स्वागत छ धन्यवाद प्रतीक सरबाटै सुरु गर्छु तपाईँ हर विषयमा नेताहरूको नाडी छाम्ने प्रयास चाहिँ गरिनु भएको छ बारखरी अनलाइनको तपाईँ प्रधान सम्पादक पनि हुनुहुन्छ त्यस अगाडि पनि थुप्रै पत्र पत्रिकामा तपाईँ प्रधान सम्पादक भएर काम गर्नुभयो होइन ओलीबाको पछिल्लो यो अभिव्यक्तिले
आफ्नो राजनीतिक प्रतिवेदनमा पेश गर्नु भएको छ हैन यसको आशय के हुन सक्छ अगुल्टो हानेको कुकुर हानेको कुकुर बिजुली चम्किदा तर्सिन्छ अरे क्या अगुल्टोले हान्यो भने बिजुली चम्किदा त्यो कुकुर तर्सिन्छ उहाँलाई त्यही भएको यो भनेको के हो भने वाम एकता उहाँ त पहिला त नेकपा नेकपा बनाएर त गइसक्नु भएको छ नेकपा नेकपा बनाएर जाँदाखेरि उहाँलाई जोगाएको त सर्वोच्च अदालतले हो उहाँलाई त अरू कसैले जोगाएको होइन उहाँ त सकिसक्नु भएको थियो होइन उहाँलाई माधव नेपाल र चाहिँ नि हाम्रो प्रचण्ड पुष्पकमल दाहालजी एक ठाउँमा बसिदिँदाखेरि त उहाँ त सबैमा चाहिँ माइनोरिटीमा पुगिसक्नु भएको थियो नेकपा नेकपा रहिरहेको भए केपी ओलिरहनुहुन्न थियो होइन त्यो त हामीले स्पष्ट ढङ्गले बुझेका छौँ अब त्यस कारणले त्यो त्यो अगुल्टोको डरले उहाँ चाहिँ नि अहिले चाहिँ डराउनु भएको हो त्यस कारणले तर वाम एकता हुनुपर्छ कि पर्दैन होइन वाम ध्रुवीकरण हुनुपर्छ कि पर्दैन समाजवादी ध्रुवीकरण हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू वामपन्थीहरूले सोच्ने कुरा हो म आफूलाई ओपनली म वामपन्थी होइन भन्ने मान्छेले कहिले पनि वामपन्थी वाम एकता हुनुपर्छ वामपन्थी विचारधारामा परिवर्तन आउनुपर्छ र अहिलेसम्म जति परिवर्तन आयो त्यसलाई हामी चाहिँ नि राम्रो परिवर्तन आएको छ होइन बौद्धले लोकतान्त्रिक विधिमा गइएको छ अब त्यो बौद्धले लोकतान्त्रिक विधिमा आएको वामपन्थ राम्रै कुरा हो र वामपन्थी पनि कति एक्सट्रिम र कति चाहिँ नि अलिकति सेन्टरबाट कति टाढा भनौँ न सेन्टरबाट कति टाढाको वामपन्थी हो भन्ने कुराहरू छ धेरै टाढा अहिलेको हाम्रो देशमा भएको राजनीतिको सबैभन्दा राम्रो कुरो के हो भने राइटिस्टहरू र लेफ्टिस्टहरू बिचमा सेन्टरमा आएको हुनाले कन्फ्लिक्ट कम भएको माओवादीको आन्दोलन सकिएपछि जुन राइटिस्ट र लेफ्टिस्टहरू चाहिँ बिचमा आए त्यसले गर्दाखेरि कन्फ्लिक्ट कम भएको अहिलेको संसारमा अहिलेको चाहिँ नि हाम्रो वैश्वयुग भन्छौँ होइन अब त्यो चाहिँ नि मर्केन्टालिजम भनौँ होइन अथवा चाहिँ नि फ्री मार्केट इकोनोमीको कुरा गर्ने ठाउँमा अहिलेको युगमा के वामपन्थी भनेको विचार के हो कसरी अगाडि बढ्ने रिसोर्सेस भने कहाँबाट आउँछ इकोनोमी भने कसरी डेभलप हुन्छ कसरी इकोनोमिक चाहिँ नि फाइदाहरू देशले कसरी लिन्छ भन्ने कुरामा नजिक भयो भने राम्रै भयो होइन अब एउटा इन्डिभिजुअल्ली उहाँले जे भनिराख्नु भएको छ कि वामपन्थी एकता अहिले हुनु पर्दैन भन्ने कुरा चाहिँ उहाँको त्यो डर मात्रै हो र वामपन्थी एकता भए हुन्छ राम्रो कुराको लागि वामपन्थी एकता भए हुन्छ तर यो देशको समस्या वामपन्थी एकताले समाधान गर्न सक्छ कि सक्दैन भन्ने कुरा उहाँहरूले सोच्ने हो उहाँहरू एकैचोटि एकता भएर ठिक ठाउँमा आएर कि सफल भएर जानु पऱ्यो कि फेलियर हुन्छ सजिलो हुन्छ अनि देशैलाई सजिलो हुन्छ खास सफल हुँदा पनि सजिलो हुन्छ होइन एउटा कुनै विचारधारालाई मैले त्यति सशक्त ढङ्गले समर्थन गर्दिनँ भन्दैमा त्यो विचारधारा सफल नहोस् भन्न म चाहदिनँ देशको देश सफल होस् जनता सफल होस् तपाईँ चाहिँ वाम एकता भयो हुन्छ तर उहाँ चाहिँ तर्सिरहनु भएको छ भनेर तपाईँले निष्कर्ष निकाल्नु भएन डाक्टर साहब उहाँको ओलीको यो बोलीको चाहिँ आशय के हुनसक्छ तपाईँ अलिक फरक अलिकति क्रिटिकल हेर्नुहुन्छ नि जेला पनि मैले यो उहाँहरूको चाहिँ नि इन्टर यो एउटा र अर्को गोप भनौँ न मिल्ने र फुट्नेको पोलिटिक्स भन्दा पनि म चाहिँ के हेरिरहेछु भन्दाखेरि नेपालमा जुन मल्टी पार्टी होइन डेमोक्रेसी पार्लियामेन्ट्री डेमोक्रेसी पहिले 46 सालको संविधानले फेरि राजा थियो र त्यो हो कि होइन जस्तो थियो होइन त्यही कन्फ्लिक्टले गर्दा अहिले गयो पनि होइन अब अहिले प्योर ग्राउन्ड पार्टीहरूलाई होइन अब मल्टी पार्टी डेमोक्रेसी भनेकै एउटा आइडियोलोजी लिएर एउटा पार्टी बन्ने हो र जनतामा जाने हो जनताले जसरी चोइस गर्छ त्यस कारण चाहिँ जबरजस्ती चाहिने अहिले जुन चाहिँ पार्टीहरू मिलेर त्यो त सत्ता प्राप्ति गर्नलाई मात्र उद्देश्यमा देखियो नि त अहिलेसम्मको होइन त्यस कारण सत्ता प्राप्ति गर्नको लागि मात्र यदि पार्टीहरू मिलेर मोर्चा बन्ने अथवा एउटा पार्टी बनाउने यो जुन चाहिँ आर्टिफिसियल जुन चाहिँ छ नि त्यो जाने हो भने यसले देशलाई चाहिँ पछाडि पारेको छ किनभने समय बर्बाद भएको छ अस्थायी अस्थिर सरकार बनेको छ र नेपाली जनताहरू एकदमै दिग्दार भएको छ होइन त्यसको सत्ता बरु चाहिने एउटा एउटा आफ्नो आफ्नो पार्टीमा जे जति जितिसकेपछि होइन पार्टी चुनावपछि चाहिने उहाँहरूको अब भागभन्दा अथवा त्यसको नेगोसिएसन हुने त्यो सबै ठाउँमा हुन्छ इन्डियामा पनि त्यस्तै छ त्यस्तो हुनुको लागि चाहिँ के छ भन्दाखेरि अहिले जुन एक्सर्साइज छ 47 सालदेखि मल्टी पार्टी डेमोक्रेसीको एक्सर्साइज गर्दा गर्दा उहाँहरू यता गऱ्यो उता गऱ्यो त्यो जहिले पनि चाहिने नयाँ नयाँ ढङ्गले मात्र गरिरहेछ त्यो सबै फेल भयो त्यसले चाहिँ कहिले पुर्याएन भने अब चाहिने यो एमाले र कङ्ग्रेसभित्र किनभने उनीहरू अनपपुलर पनि भइरहेको गयो यी दुईवटा मेजर पार्टी यिनीहरू चाहिने अनपपुलर भएर गएको चुनावमा हार्दै गइरहेको त्यस कारण उहाँहरूले अलिकति रिजुभेनेट अब ओरिजिनल ब्याक टु बेसिक्समा आउन खोजेको जस्तो लाग्छ किनभने कङ्ग्रेसभित्र पनि गगन थापाको चाहिने जुन कुराहरू छ पार्टीलाई चाहिँ आफ्नो आदर्शमा आफ्नो भ्यालुजमा चाहिँ पार्टी निर्माण गरौँ यताउता नगरौँ अरूसँग नमिसाउँ यही चाहिँ जहाँसम्म लाग्छ अहिलेको सिनारीमा ओलीजीले पनि एमालेलाई आफ्नो शुद्ध एउटा पार्टी बनाउने र अब दुईवटा स्ट्रङ पुराना दुईवटा पार्टीहरू फेरि एकचोटि रिजुभिनेट गर्ने भनौँ न रिअर्गनाइज गरेर फेरि जनतामा जाने
30-35 वर्षको अनुभव सिकेर अब चाहिँ नि एकदम शुद्धताको आधारमा दुईटा त्यसैले त्यो त वेलकम हो मेरो विचारमा त त्यो ठिक जस्तो लाग्छ अरूले पनि त्यही हिसाबले अब हुनु न सानो सानो पार्टीहरूले अब हामी सानो चाहिँ सर्भाइभ गर्न सक्दैनौँ भने उहाँहरूको लागि चाहिँ नि सानो सानो पार्टी मिलेर फेरि एउटा कम्प्रोमाइज गर्ने र विचारहरू र भ्यालुजहरू निर्माण गर्ने हो तर एमाले र कङ्ग्रेसलाई उसलाई फेरि भ्यालुजहरू पुनर्निर्माण गरेर पनि पर्दैन कि उहाँहरूको 25-30-30-40 वर्ष चलाइसकेकाहरूलाई के को फेरि चाहिँ नि नयाँ नयाँ विचारहरू आइरहनु उहाँहरूको जुन ओरिजिनल विचार हो त्यो ओरिजिनल विचारमा जस्तो 47 सालमा मगरन भण्डारीको कि बौद्धले होइन कि जनवाद भनेको छ त्यसमा उहाँहरूले अझ प्युरिफाई गर्नुहोस् त्यसलाई अझ शुद्धिकरण गर्नुहोस् एमाले कङ्ग्रेसले पनि होइन बिपी कोइरालाको जुन आदर्शलाई चाहिँ त्यसमा अझै घोटलेर हेर्नु दुईवटा चाहिँ स्ट्रङ पार्टी भएर आउनुहोस् जनताले सायद त्यो सिम्प्लिस्टिक र एउटा भनौँ न स्टेबल गभर्मेन्ट दिन सक्छ होला त्यस कारण त्यो प्रयास हो भने चाहिँ वेलकम छ अनि अरूहरूले चाहिँ त्यसमा सानो सानोहरूले सर्भाइभ त गर्दैन त्यस कारण उहाँहरूको आवश्यकता छ उहाँहरूले अब सानो सानो पार्टीहरूको एउटा फेरि सेयर गर्नलाई उहाँहरू रुलिङमा नआएता पनि भनौँ न इन्फ्लुएन्सियल पोजिसनमा पार्लियामेन्टमा भाग लिन सक्नुहुन्छ हजुर मलाई त त्यस्तो लाग्छ उहाँले जोडेकोमा चाहिँ मलाई पनि एउटा याद आयो एउटा प्लस पोइन्ट जस्तो लाग्यो कि गगन थापाको प्रसङ्ग जोडेर कङ्ग्रेसले पनि यस अगाडि महासमितिको बैठक राखेको थियो महासमिति बैठकमा चाहिँ चुनाव अगाडि गठबन्धन गरेर जाँदा चाहिँ पार्टीलाई घातक हुन्छ पार्टीको बिउ मासिन सक्छ त्यसकारण चुनाव अगाडि एकल रूपमा जानुपर्छ भनेर प्रतिवेदनै पास गरेको अवस्था देखिन्थ्यो होइन यसपटक पनि केपी ओलीले चाहिँ आफ्नो राजनीतिक प्रतिवेदनमा यो ध्रुवीकरणको कुरा पनि छोडौँ वाम एकताको कुरा पनि छोडौँ यो मुलुकको हितको लागि पनि हुँदैन पार्टीको लागि पनि लाभदायी हुँदैन भन्नुमा चाहिँ काङ्ग्रेसको यस अगाडिको महासमिति बैठक जस्तै अहिले एमाले महाधिवेशन प्रतिनिधि परिषद बैठकमा त्यही आशयमा लिएर आएर काङ्ग्रेस उता एकल रूपमा बलियो भएर जाँदैछ हामी पनि यता वामपन्थीपट्टि चाहिँ एमाले बलियो रूपमा हुन जान्छ कमजोरहरू आफै मिसिदाइहाल्छन् किन चाहिँ मर्ज भएर पार्टी एकता जानु पऱ्यो र भनेर उहाँले अलिकति अहम देखाएको हो कि जस्तो पनि लाग्छ अथवा एमाले पार्टीको लागि चाहिँ यही नै एकल रूपमा जाँदा नै हित देखेको हो कि त्यस कारण यो आयो कि मलाई त के लाग्छ भने ओलीजीले मेसेज दिनुभएको पुष्पकमल दाहाल र माधव नेपालजीलाई माधव नेपालजीको जति पनि सांसदहरू छन् उनीहरू सांसदहरू एक्लै एक्लै कुरा गर्ने हो भने सबैजना एमालेमा जान आतुर छन् तर सबैजनालाई के थाहा छ भने फेरि एक्लै एक्लै गयो भने त्यहाँ कुनै पनि किसिमको आफ्नो स्थान रहँदैन र पार्टीगत रूपमा चाहिँ एक हुन सकियो भने त्यहाँ आफ्नो स्थान चाहिँ पहिले नै बार्गेनिङ गर्न सकिन्छ भन्ने छ त्यो मेसेज दिएको माधव नेपालजी लागि हुँदैन है म तिमीहरू एक्लै एक्लै आउँछौ भने सबैलाई ठिक छ त्यो चाहिँ नि सिधै पार्टीगत रूपमा आएर यहाँ चाहिँ नि एकचोटि चाहिँ नि महासचिव सचिव अरू पदहरू खोज्नु आशा नगर भन्ने एउटा मेसेज त्यो दिएको जस्तो लाग्छ मलाई अर्को मेसेज चाहिँ नि पुष्पकमल दाहालजीलाई उहाँले दिनुभएको मेसेज हो पुष्पकमल दाहालजीलाई अब पहिला जस्तो तिमी पार्टी जोड्छौ जोड्छौ माओवादीलाई जोगाउँछौ भन्ने नसोच तिमी मैले भनेको कुरा सबै मान्यौ भने ठिक छ तिमीलाई सपोर्ट गरेर राख्छु तर पार्टी जोड्नेतिर अगाडि नबढ किनभने पुष्पकमल दाहालले बारम्बार बेला बेलामा कम्युनिस्ट एकता फेरि हुनसक्छ भन्ने कुराको मेसेज जुन दिइरहनु भएको छ त्यो होइन है भन्ने मेसेज दिए जस्तो लाग्छ त्यो एउटा चेतावनी पनि हो उसले हेर्दाखेरि सफ्ट कर्नरमा राजनीतिक प्रतिवेदनमा त्यो कुरा छ अहिलेलाई सान्दर्भिक छैन भनेर किनभने फरक विचार भएकाहरूलाई निषेध गरेर पार्टी बलियो हुन सक्दैन राजनीति बलियो हुन सक्दैन भनेर उहाँले व्याख्यात्मक रूपमा भन्नुभएको छ होइन तर त्यसको अर्को चाहिँ चुनौती भन्दा पनि चेतावनी पनि होला अर्को कुरा जस्तो नेपाली कङ्ग्रेसले अरू कुनै दलसँग मिलेर नजाने भनेर महासमिति बैठकबाट तय गर्यो जुन कुरा चाहिँ नि वास्तवमा म के भन्छु त्यो स्ट्राटेजी बनाउनु हुँदैन थियो त्यो ट्याक्टिक मात्रै ट्याक्टिकल काम मात्रै गर्नुपर्थ्यो किनभने इलेक्सनको बेलामा के पर्छ कस्तो पर्छ भन्न सकिँदैन जस्तो अस्तिकै चाहिँ नि केपी शर्मा ओलीजीले प्रधानमन्त्री हुँदाखेरि दुईचोटि हाउस डिजल्भ गर्दाखेरि जोसँग मिलेर भए पनि त्यो संविधानलाई जोगाउनु पर्ने अवस्था हुन सक्थ्यो होइन लोकतन्त्रलाई जोगाउनु पर्ने अवस्था हुनसक्थ्यो त्यो बेलामा मिल्नु माओवादीसँग मिल्नुपर्छ कि अरूसँग अरू पार्टीसँग मिल्नुपर्छ कि त्यो मिल्नुपर्ने काङ्ग्रेसलाई जरुरत हुन्थ्यो त्यस कारण अहिले नै त्यसलाई स्ट्राटेजिक रूपमा जुन गगन थापालेजीलेहरूले गर्नुभयो त्यो चाहिँ नि सही होइन भनेर मैले पहिला पनि आर्गुमेन्ट गरेको थिएँ त्यो सही हो जस्तो मलाई लाग्दैन तर त्यो अहिले महासमितिबाट पासै गरे पनि रमाइलो कुरा चाहिँ के छ भने अर्कोचोटिको चुनावभन्दा अगाडि महासमिति अर्को बनिसक्छ त्यो अर्को महासमिति बनेपछि त्यही कुरा मानेर जानुपर्छ भन्ने छैन त्यस कारणले त्यो बेलाको अवस्था अनुसार गर्न सकिन्छ जस्तो लाग्छ तर पार्टी जुन देशमा मल्टिपार्टी सिस्टम छ जुन देशमा मल्टिपार्टी डेमोक्रेसी छ एउटा संविधानलाई सबैले मानेर यो संविधानको अन्तर्गत बसेर जान्छु भनेको छ भने त्यो संविधान अन्तर्गत बसेर बेला बेलामा ट्याक्टिकल रूपमा एक पार्टी अर्को पार्टीसँग मिलेर निर्वाचनमा जानु अथवा निर्वाचनमा गइसकेपछि मिलेर सरकार बनाउनु भन्ने कुरा नौलो पनि होइन गलत पनि होइन जस्तो लाग्छ डाक्टर साहब ओलीको यदि चाहिँ सुविचारित त्यो आएको हो भने चाहिँ वेलकम गर्नुपर्छ होइन उहाँले खास गरी अहिले वाम एकता र यो समाजवादी मोर्चा बिचको एकतालाई अहिले नमान्नुमा चाहिँ के कारण देखिन्छ मेरो विचारमा एमालेको जुन पर्फर्मेन्स होइन
48 सालदेखिको चुनावको पर्फर्मेन्स हेऱ्यो भने ऊ आफै चाहिँ नै एक्लै अगाडि जान सक्ने उसको चाहिने क्षमता देखाएको उस त्यहाँ चाहिँ त्यो कल्चर डेभलप भएको छ किनभने अहिलेसम्म कङ्ग्रेस पनि त्यस्तै हो. अब यो जुन चाहिँ यस्तोमा चाहिँ जुन चाहिँ उहाँहरू त दुईवटा जाने भयो होइन. अब हुन त उहाँ प्रतीकजीको चाहिँ इन्टरप्रिटेसन उहाँको जुन चाहिँ अलिकति उहाँको उसमा कमेन्ट गरौँ है त उहाँले चाहिँ मिलेर जाँदा उहाँले चाहिँ मिलेर जाने भनेको कस्तो भने क्राइसिस त्यो क्राइसिसको स्टेज थियो क्या. त्यो क्राइसिसको तालम पालामा त पार्टी साटी पनि चाहिँ जस्तो अब आन्दोलन हुँदाखेरि त सबै पार्टीहरू मिल्ने यस्तो जाने कुराहरू ठुलो रूपान्तरण ठुलो रूपान्तरण हुने कुराहरू हो. तर नर्मल उसमा चाहिँ नि यो त्यो चाहिँ नि त्यो विचार गर्नु जहिले पनि क्राइसिसमा नेपाललाई लैजान चाहिँ पनि हुँदैन होइन. जहिले पनि क्राइसिस म्यानेजमेन्ट जस्तो अहिलेसम्म क्राइसिस म्यानेजमेन्ट भयो. त्यस कारण अब टाइम आयो कि अब उहाँहरूको स्ट्रेट फरवर्ड एउटा लाइन दिएर जाने. अब क्वेसन के आउँछ भन्दाखेरि प्रचण्ड माओवादीको त्यो चाहिँ प्रब्लम हाम्रो ओलीजीको पनि होइन के अथवा काङ्ग्रेसको पनि होइन. त्यो त्यो प्रब्लम उहाँको हो. उहाँले त्यत्रो शक्ति निर्माण गरेको कुरा उहाँले समेटेर राख्नु पर्थ्यो कि. उहाँको पार्टी सबभन्दा अहिले टुक्रा टुक्रा भएर छुटिएर जाने त व्यक्ति व्यक्तिसम्म टुक्रा भएर जाने प्रचण्ड हो. तर त्यसमा मतलब प्रचण्डको दोषले होइन अरू साथीहरूको एम्बिसनले गर्दा भएको भनेर पनि दोष लाउनु मिल्दैन. किनभने एउटा पार्टीको प्रमुख व्यक्तित्वले चाहिँ त्यसलाई समेट्ने कोसिस चाहिँ गर्नु पर्थ्यो. त्यस कारण उहाँको लागि चाहिँ एउटा शिक्षा के छ भन्दाखेरि यदि उहाँ अझै पनि होइन त्यो पुरानो अरू पनि शक्तिहरू सँगैको त्यो शक्ति किन माओवादी भनेको एक प्रकारको आन्दोलनको एउटा अहिलेसम्म पनि भाषा अझै पनि मान्छेहरूले माओवादी भनेको परिवर्तन ल्याउने भनेको त्यो दङदङकी त्यो चाहिँ छोडेर उहाँ चाहिँ यता एमालेसँग कहिले काङ्ग्रेससँग जाँदाखेरि उहाँको चाहिने त्यत्रो आन्दोलन त्यत्रो क्रान्ति गरेको मान्छेको चाहिने होइन सारा भ्यालु सारा चाहिने नर्म्सहरू सबै खत्तम भयो. त्यस कारण उहाँले पुनरावलोकन गरे. यदि उहाँ सक्नुहुन्न भने छोडिदिनुहोस् न अब के छ त होइन प्रचण्डलाई प्रचण्डलाई छोड्नुहोस्. होइन भने उहाँ चाहिँ अझै पनि छ उहाँसँग अझै पनि त्यो छ मैले यत्रो गरेको जनता जनतालाई चाहिँ आवश्यकता छ जनतालाई त अझै जनताको प्रब्लम सोल्भ भएको छैन नेपाली जनताको ती इस्युजहरू ती मुद्दाहरू भने उहाँले फेरि त्यो प्रधानमन्त्री बन्ने कुराहरू छोडिदिनु भए पनि हुन्छ. किनभने आदर्शको राजनीति गर्ने हो भने चाहिँ त्यो प्रधानमन्त्री बन्ने भन्ने कुरा त्यति ठुलो कुरा होइन. हजुर होइन मतलब एउटा जनताले जित्त बुझाउन सक्यो भने चुनेर जितेर आउन सकिन्छ. त्यस कारण प्रब्लम चाहिँ उहाँको जस्तो लाग्छ कहिले यता किन आफू सधैँ तपाईँले प्रचण्डमा देख्नु आफू सधैँ प्रधानमन्त्री भएरै सत्ताको चाहिँ नि होइन त्यो चाहिँ त्यो त्यसबाट चाहिँ नि बाहिर निक्लन नसक्ने हुनाले उहाँले भनिरहनु भएछ. अहिले त म चाहिँ उठलपटल गरिरहन्छु भने त्यो त राम्रो आदर्श होइन नि. त्यो पोलिटिकल एउटा नेताले भन्ने कुरा पनि होइन. त्यो प्रतीक सर यहाँले खुलस्तै भनिरहनु भएको छ होइन. यहाँको विश्लेषण सही पनि देखिन्छ समयकालमा होइन. जस्तो ओलीको एउटा रणनीतिक चाहिँ छ नि यो चाहिँ तत्कालिक रणनीति हुनसक्ला दीर्घकालीन त नहुनसक्ला. दीर्घकालीनमा त कम्युनिस्ट एकता नै भन्ने त उहाँको भित्र त होला त्यहाँभित्रको सचिवालयमा होला पदाधिकारीहरूमा होला होइन. तर त्यसका बावजुद पनि छ नि नेकपा एमाले आफैमा पार्टी चाहिँ कम्युनिस्ट अनि त्यसको त्यो चिन्ह पनि हँसिया हथौडा कम्युनिस्टकै छ होइन. तर त्यो नेतृत्व अहिले केपी ओलीमा चाहिँ त्यो चरित्र चाहिँ स्वभाव छ नि स्वभाव र गुण चाहिँ कम्युनिस्टको छैन. अलिकति सुधारवादी अलिक प्रजातान्त्रिक जस्तो अलिक काङ्ग्रेस जस्तो होइन. अहिले चाहिँ नयाँ युवाहरूले जे मन पराउँछन् त्यसमा जान खोज्ने स्वभाव र गुण चाहिँ केपी ओलीमा देखिन्छ. त्यसकारण अहिले केपी ओलीले चाहिँ अहिले पपुलिस्ट भनेर आएका रासोपा लगायतका स्वतन्त्रहरूको मतलाई पनि अब आउने इलेक्सनमा चाहिँ आफूप्रति चाहिँ तान्नको लागि यो स्ट्राटेजी पो ल्याउनु भएको हो कि तपाईँलाई के लाग्छ उहाँको गुण र स्वभावलाई हेर्दा चाहिँ अलिक काङ्ग्रेसको वैकल्पिक शक्तिको रूपमा एमाले पनि हो है नाम पो यो छ त हाम्रो व्यवहार र सङ्गति चाहिँ हेर न कस्तो छ भनेर अलि लोकतान्त्रिक छवि बढी देखाउनु खोज्नु भएको हो कि. तपाईँको चाहिँ कस्तो भने अलिकति टाइम ट्राभल गर्ने खालको कुरा गर्नु. तपाईँले भन्नुभएको केपी शर्मा ओलीको जुन व्यक्तित्व छ जुन सोच छ त्यो आजको होइन. केही वर्ष अगाडिको 10-15 वर्ष 20 वर्ष अगाडिको केपी शर्मा ओलीलाई डेमोक्रेटिक मानिन्थ्यो होइन अलि लिबरल मानिन्थ्यो. एमालेभित्र डेमोक्रेटिक लाइन कसैले चाहिँ रिप्रेजेन्ट गर्छ भने केपी शर्मा ओलीले गर्छ भन्ने थियो. केपी शर्मा ओलीले चुनाव जित्दाखेरि पनि त्यो डेमोक्रेटिक लाइनको कुरा एमाले उहाँ अध्यक्ष भएर एमाले चुनाव जित्दाखेरि पनि त्यो कुरा देखिएको थियो होइन. तर मलाई के लाग्छ भने केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भइसकेपछि आफ्नो पार्टीभित्र कुरा नमिल्दाखेरि दुईचोटि हाउस डिजल्भ गर्ने कोसिस गरेर उहाँ चाहिँ नि त्यो लोकतान्त्रिक चरित्रको व्यक्ति हो उहाँ चाहिँ कम्युनिस्ट जस्तो हुनुहुन्न भन्ने कुरा चाहिँ नि निमिट्यान्न पारिसक्नु भएको छ होइन. प्लस त्यसपछि उहाँले चाहिँ नि आफै एक्लै चाहिँ नि उसमा बस्ने उहाँहरूको जुन एज लिमिट थियो 70 कि 72 त्यो पनि हटाएर चिनको जस्तै चिनमा पनि त्यो दुईचोटिभन्दा बढी तिनचोटि हुने नहुने अवस्था थियो. तिनचोटि हुने जसरी सी जिनपिङले बनाउनु भयो त्यस्तै आफूलाई बनाइसक्नु भएको छ. अब तपाईँ कसरी भन्नुहुन्छ उहाँ डेमोक्रेटिक मान्छे हो उहाँ डेमोक्रेटिक सोच राख्नुहुन्छ उहाँ जित्न चाहनुहुन्छ
अझ 20 वर्ष त नेतृत्वमा रहन्छु भन्नुहुन्छ कुन बेलामा के भनेर जितिन्छ कुन बेलामा के गर्न सकिन्छ भन्ने जित्न चाहन्छु उहाँ टोटल्ली कम्युनिस्ट भने कस्तो हुन्छ भने के विषयमा ओली जस्तो हुन्छ त्यसमा कसरी तपाईँले चाहिँ नि फरक हुन्छ भन्छ उहाँ आफू केन्द्रित आफूलाई मात्रै टिकाइरहने आत्मा केन्द्रित नेतृत्वमा सधैँ टिक आफै बसिराख्ने र जुन बेला जे पर्छ त्यसलाई चाहिँ आफ्नो ट्याक्टिक भन्ने स्ट्राटेजी मैले बनाएको भन्ने ट्याक्टिकल स्ट्राटेजी फरक छ ट्याक्टिकल कुरा गरेको भन्ने कार्यनीति मात्रै हो भन्ने जुन बेला उहाँले जे जे गर्नुहुन्छ त्यो कार्यनीति हो भन्ने भन्नुहुन्छ र त्यो बेलामा आफूलाई जे फाइदा हुन्छ त्यो गर्नुहुन्छ अहिले कुनै पनि हिसाबले सोच छ होइन सोच्छ हिसाबले यसरी राजनीति गर्नुपर्छ आदर्शको हिसाबले कम्युनिस्ट आदर्शको हिसाबले मदन मण्डारीकी चाहिँ बौद्धले जनवादको आदर्शको हिसाबले बढ्नु भएको छ त भनेपछि लोकतान्त्रिक गुण र स्वभाव उहाँमा देखिँदैन कि बिल्कुल छैन कट्टर कम्युनिस्टै एकदमै सी जिनपिङ जस्तै देखिन खोज्नुहुन्छ एक त्यति सी जिनपिङ जस्तो चाहिँ नि कमसे कम डेभलपमेन्टको लागि देशको लागि होइन समाजको लागि तिन केही गर्न सके त बरु ल सी जिनपिङ भए पनि ठिक छ डेमोक्रेटिक राइट्सहरू कम भयो अरू त राइट्स छ भन्ने इकोनोमिक राइट्स त छ भन्ने कुरा सोसियल राइट्स पनि बिस्तारै होला भने अब केही नै त छैन केही दिन सकेको छैन कुनै काममा चाहिँ त्यस्तो स्ट्रङ देख्नु देखिएको छैन उहाँहरू सरकारमा बसेको धेरै लामो भयो नि फेरि त्यो कुरा चाहिँ काङ्ग्रेसलाई पनि लागु हुन्छ मैले भन्ने छैन कि काङ्ग्रेसले चाहिँ राम्रो काम गर्यो एमाले राम्रो गर्यो भने होइन तर केपी शर्मा ओलीजीबाट पनि केही काम हुन्छ जस्तो मलाई लाग्दैन यहाँले चाहिँ हेर्दाखेरि चाहिँ अलिअलि यहाँको त रङ पनि मिल्छ नि होइन राजनीतिक रङ चाहिँ केपी ओली त्यति अनुदार देखिन्छ अहिले प्रतीक प्रधानले भने जस्तो होइन मैले चाहिँ हुन त उहाँको त्यो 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 जुन वर्णन व्याख्या छ त्यो सही नै हो तर यो कम्युनिस्ट पार्टीहरूको स्वभाव यस्तै हो कि कम्युनिस्ट पार्टीहरू वर्ल्डमा जहाँ हेरे पनि उहाँहरूको नेता चाहिँ एकदम अनच्यालेन्ज्ड होइन कसैले च्यालेन्ज गर्यो भने त्यसलाई आउट गर्छ जस्तो भीम रावल होइन उहाँलाई च्यालेन्ज गर्ने त्यो टिक्न सक्दैन त्यस कारण कम्युनिस्ट पार्टीको स्ट्रेन्थ पनि हो त्यो र त्यसको कमजोरी पनि हो तर किनभने पार्टी कम्युनिस्ट पार्टीमा चाहिँ नि शक्ति केन्द्रीकरण हुनुपर्छ शक्ति चाहिँ एक ठाउँमा भएन भने फेरि कम्युनिस्ट पार्टी हुँदैन अब तर यो यसको चाहिँ नि देख्ने भने कङ्ग्रेस पार्टी हो त्यो लिबरल होइन त्यहाँ चाहिँ जहिले पनि सेकेन्ड लेयरको उसले चाहिँ त्यो त्यसलाई चाहिँ नि भनौँ न त्यो टेकओभर गर्ने भइरहेको हुन्छ र त्यो त्यो नेपाली काङ्ग्रेसमा पनि देखिन्छ गिरिजाप्रसाद एकदमै त्यो हुन खोज्दाखेरि होइन शेरबहादुर देवालले पार्टी नै उ गरेर भए पनि तर चाहिँ उनीहरू फेरि एक धारलाई चाहिँ त्यो लैजान्छन् उनीहरू चाहिँ यसरी एकचोटि निस्किएपछि निस्कियो चाहिँ हुँदैन कङ्ग्रेस पार्टीमा एकचोटि निस्किएपछि फेरि फर्कन गाह्रो हुन्छ किनभने त्यो पर्सनालिटी क्ल्यास चाहिँ नि कम्युनिस्ट पार्टीमा बढी हुन्छ कङ्ग्रेस पार्टीमा पनि अझै डेमोक्रेटिक पार्टीमा पनि पर्सनालिटी क्ल्यास हुन्छ तर त्यो एक प्रकारको चाहिँ नि वाइल्ड त्यो नै जङ्गल जङ्गलको जस्तो एक्लै अर्कालाई सिध्याइहाल्ने खालको चाहिँ देखिँदैन फरक चाहिँ त्यो हो त्यस कारण यो ओलीजीले त्यो पाउनु अथवा पुष्पकमल दाहाल होइन प्रचण्डजीले त्यो पार्टीभित्र उहाँ पनि त त्यस्तै हुन्छ होइन उहाँ पछि अरू कसैलाई चाहिँ माथि चाहिँ उहाँ ठाउँ दिनुहुन्न नि अब त्यस्तै ट्रिक गरेर कु गरेर गर्दाखेरि पनि शक्ति छ भने फेरि फर्केर आउनुहुन्छ त्यस कारण यो कम्युनिस्ट पार्टीको स्वभाव हो अब त्यो कुनै यस्तो गरिब देशमा यस्तो अविकसित देशमा त्यस्तो चाहिँ डिक्टेटरसिप चाहिँ आउनु पनि स्वाभाविक हो प्रतीक सर अब ओलीको चित्र चरित्रलाई यहाँले चित्रण गरिहाल्नु भयो उहाँले पनि त मान्नुभयो उहाँले पनि मान्नुभयो उहाँले पनि समर्थन दिनुभयो उहाँ त अझ त्यो पार्टीभित्र निकट रहेर काम पनि गरेको होइन अब भन्नुहोस् त अब त्यो चरित्रका दुई व्यक्तित्वसँग फरक फरक चरित्रका दुई व्यक्तित्वसँग एकजना एकता गरेर वाम एकता गरेर समाजवादी एकता गरेर जानुपर्छ भन्ने अर्को हुँदा एक्लै जानुपर्छ जो जो आउँछौ मिसिएर आओ यो मूल नदी हो एमाले भने जस्तो ओलीको विचार देखिन्छ अहिले राजनीतिक प्रतिवेदनमा आइसकेका छ होइन यो केपी ओलीले आफ्नो यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राखेको राजनीतिक प्रतिवेदनपछि अब प्रचण्ड र केपी ओलीको यो सत्ता गठबन्धन चाहिँ लामो टिक्न सक्छ कि भत्किन सक्छ अघिल्लोमा कङ्ग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाको प्रतिवेदनलाई लिएर हामी सत्ताबाट बाहिरियौँ भनेर प्रचण्डले भन्नुभएको थियो होइन अब यो एमालेको अध्यक्षको प्रतिवेदनलाई लिएर प्रचण्डको अब मूल्याङ्कन के गर्नु होला उहाँले पुष्पकमल दाल प्रचण्ड भन्ने एउटा यस्तो व्यक्ति हुनुहुन्छ उहाँलाई त्यो कसले के बोल्यो कसले भिगमेरी विषय के भन्यो को कहाँ गयो भन्ने कुरासँग के पनि सम्बन्ध छैन तर समय परिस्थितिले बेला बेलामा यदि चाहिँ नि इक्वेसन फेर्नुपर्ने अवस्था आयो भने फेरि उहाँ एकछिन पनि सोच्नुहुन्न जस्तो पहिला मङ्सिर 10 गतिको चाहिँ नि एमालेसँगको सम्बन्धन ठ्याक्कै छोडिदिनु भयो किनभने केपी शर्मा ओलीले त्यो बेलामा हाउस डिजल्भ गर्ने भनेको कुरो ठिक थियो भनेर उहाँहरू त्यो विषयमा बोल्दै नबोल्ने भन्ने कुरा थियो तर त्यो ठिक थियो भनेर भनिदिनु भएको कारणले मैले तुरुन्त चेन्ज गरेँ भन्नुभयो तर त्यो चेन्ज गरेको त्यही कारण हो कि होइन थाहा छैन होइन अहिले गगन थापाले अर्को पार्टीसँग मिलेर नजाने भन्ने कुरा सबैलाई थाहा छ त्यो अहिलेको महासमिति हो
नेपाली काङ्ग्रेसको इलेक्सन आउनुभन्दा पहिला नेपाली काङ्ग्रेसको चाहिँ नि महाधिवेशन हुन्छ, महाधिवेशनभन्दा पहिला महासमिति बन्छ, त्यो नयाँ महासमितिले पुरानो महाधिवेशन महासमितिको कुरा केही पनि लागू गर्नुपर्छ भन्ने छैन, त्यस कारणले त्यो कुनै कुरा तुक होइन। तर यसमा अरू कुरा फ्याक्टर्सहरू पनि हुन्छन् जस्तो मलाई लाग्छ। त्यो फ्याक्टर भनेको चाहिँ के हो भने जियो पोलिटिकल फ्याक्टर्सहरू, जस्तो तपाईँले आज हेर्नुभयो भने अहिले प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि पनि प्रचण्ड पहिलोचोटिको अस्तिको चोटिको प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ नि हाम्रो प्रो साउथ प्रो इन्डियन टाइपको चाहिँ सरकार थियो भन्ने थियो भने त्यो पर्सेप्सनको कुरा गरौँ, पर्सेप्सन त्यो थियो भने अब अहिले प्रो नर्थको सरकार भएको छ भन्ने कुरा आउँछ। त्यो हुने बित्तिकै तपाईँले हेर्नुहोस् साउथले हामीलाई इकोनोमिकल्ली प्रेसराइज गर्ने दुःख दिने कामहरू सुरु गरिसकेको हुन्छ र कतिपय कुराहरू हामीले नदेखेका कुराहरूमा नदेखेको ठाउँहरूमा कतिपय सरकार चलाउन अप्ठ्यारो पारिसकेको हुन्छ। त्यस कारणले त्यो ओलीले के भन्नुभयो अथवा चाहिँ देउबाले के भन्नुभयो अथवा भन्ने कुराहरूमा धेरै भन्दा पनि जियो पोलिटिक्सको कुराले पनि फरक पार्छ एउटा कुरा। अर्को कुरा के छ भने उहाँले मात्रै फरक पारेर हुँदैन, कङ्ग्रेस र एमाले आफूसँगै आएर मिल्यो भने त मतलब त्यसै उछिटिनु बाहिर निक्लिनु भयो होइन, त्यो हिसाबले पनि उहाँले सोच्नुभएको हुन्छ। त्यस कारणले प्रचण्डले अहिले केपी शर्मा ओलीले के भने अथवा उसले चाहिँ नि शेरबहादुर देउवाले के भन्दैछन् भन्ने कुरा सोच्ने खालको व्यक्ति होइन, आफू सत्तामा बस्नको लागि अब के तिगडम गर्नुपर्छ भन्ने सोच्ने व्यक्ति हो, त्यो जुन बेला जे पर्छ त्यही गर्छ। अबको सहयात्रा कति लामो होला त? यो सहयात्राको विषयमा म अहिले केही पनि भन्न सक्दिनँ। यो सहयात्राको विषयमा चाहिँ नि मैले अघि जोडेको कुरा जियो पोलिटिक्सले कति प्रेसराइज गर्छ, तपाईँ उहाँ पनि एकचोटि बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा मन्त्री हुनु भइसक्नु भएको मान्छे बाबुराम भट्टराई छोड्ने बेलामा साँचो मसँग रहने रहेछ, देशको साँचो मसँग रहने रहेछ भनेर छोड्नु भएको छ होइन, त्यो कति हदमा त्यो कुराको प्रेसर कति पर्छ भन्ने कुरा। हजुर, भनेपछि पार्टीको आन्तरिक राजनीतिक प्रतिवेदनले कुनै ठुलो मात्रै गर्दैन भूमिका नवादिकन यहाँले चाहिँ भन्दाखेरि यही प्रश्न चाहिँ उहाँलाई राखेको प्रश्न, ओली र प्रचण्डको यो अब ध्रुवीकरण गर्ने र नगर्ने बिचको द्वन्द्व त देख्यो नि होइन, एउटा राजनीतिक रूपमा चाहिँ प्रतिवेदनमा आइसकेपछि अबको यो सहयात्रा चाहिँ कति लामो जाने थियो? अब यो सहयात्रा कुनै विचारको आधारमा कुनै मुभमेन्टको आधारमा कुनै आन्दोलनको होइन उद्देश्यको लागि होइन, यो नितान्त चाहिने एउटा दुइटैको फाइदा होइन, दुइटैले चाहिने फाइदा लिने, किन दुइटैले फाइदा छैन सत्तामा पुग्ने प्रधानमन्त्री मात्र उहाँले एमआलए केपी ओलीले प्रधानमन्त्रीको कुरा नगरौँ तर मन्त्रीहरू प्रदेशहरूको जुन चाहिँ पावर होइन सेयरिङमा जुन चाहिँ दुइटैले फाइदा पाएको छ, त्यस कारण त्यो दुइटैले फाइदा पाउन्जेलसम्म त यो फेरि टुट्नुपर्ने आवश्यकता छैन, किनभने विचार नमिलेको त्यो पनि होइन। अब यो जुन जियो पोलिटिकल कुराहरू चाहिँ त्यो ब्रडर कुराहरू पनि हो, किनभने अहिले एउटा सानो सरकारले सम्हाल्यो, किनभने अहिलेसम्म हाम्रो नेपालको इतिहासै होइन चाइना र इन्डियाको ब्यालेन्स कसरी गर्ने भन्ने सम्बन्ध हो, त्यो ट्याक्टिकल गर्दै जाने, त्यस कारण एउटा मन्त्री परिषद र अर्को मन्त्री परिषदको बिचमा त्यति धेरै फरक चाहिँ आउँदैन समस्याहरूमा, त्यस कारण यो एउटा कन्भिनियन्ट र विन दुइटैले फाइदाको एउटा होइन बाँडफाँडको हो, त्यस कारण उहाँहरू दुइटैले फाइदा पाउनेजेलसम्म यो अगाडि चाहिँ गइरहन्छ, यसमा कुनै विचारको कुनै देश अगाडि जानलाई कुनै यस्तो किनभने गगन थापाले इलाममा भने कि यो सरकार अब 81 को माग कट्नेवाला छैन लेखेर राख्नुहोस् भनेर उहाँले त्यो त उहाँ अपोजिसनमा हुनुहुन्छ, उहाँहरूले त जेल पनि कागले चाहिँ नि गोरु मरोस् भनेर गर्नुपर्ने हुन्छ नि त, किनभने यो त 84 को लागि चाहिँ उहाँहरूको अब दुइटै सत्तामा बस्दाखेरि 84 इलेक्सनमा जाँदाखेरिको फाइदाहरू छ नि त होइन, त्यस कारण उहाँहरूले त्यो जान जान चाहिँ नि यस्तो एमाले र कङ्ग्रेस के अरे एमाले र कङ्ग्रेस मिलेर सरकार बनाएर त्यो 84 को उसमा त झन् कन्फ्युजन हुन्छ नि कसले फाइदा पाउने, तपाईँ सङ्केत चाहिँ 84 जेन्तेन जाला कि जहाँसम्म लाग्छ दुइटैले फाइदा छ भने किन तपाईँ देख्नुहुन्छ यो 84 यो जेन्तेन तन्केर जाला यो प्रचण्ड ओली सहयात्रा प्रचण्डलाई प्रधानमन्त्री मानुन्जेलसम्म प्रचण्डलाई प्रधानमन्त्री नमानेपछि फेरि उता उहाँले चेन्ज गर्ने एउटा त्यो टुल्स त छ नि, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद। हजुर हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सामान्य आकलन गर्दै हामीले नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनको एउटा अंशको बारेमा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग पत्रकार एवं विश्लेषक प्रतीक प्रधान र पूर्व मन्त्री एवं पहिचानवादी अभियन्ताका रूपमा अहिले सक्रिय रहनुभएका डाक्टर केशवमान साकेसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।